हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। गर्न चाहन्छु मैले बिहानदेखि क्रस गरिसकेको छु अवश्य पनि अब भने हामी कार्यक्रमको निकै नजिक आइसकेका छौँ। हामी कार्यक्रम समुद्घाटनको यो महल हामीलाई अन्तिम हाम्रो 24 गतेको सम्मका लागि यहाँको साथ र सपोर्ट हामीलाई यसरी नै गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दै हामी तपाईँहरूले ल्याइदिनु भएको फुल झिक्नुहोस्। त्यसै गरी तपाईँहरूले ल्याउनु भएको त्यो टपरीमा ल्याउनु भएको तल बेन्चमा राख्नुहोस्। पहिलो दिनमा रहेका छौँ अवश्य पनि यो पहिलो दिन मात्र होइन यसरी नै हामीलाई अन्तिम 24 गतेसम्मका लागि पनि लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको पालो आइसकेपछि अवश्य पनि फुललाई एकातिर त्यसै गरी आफ्ना कलर्सलाई एकातिर गरेर राखिदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दै कार्यक्रममा पनि यहाँको अनुपस्थितिको कारणले गर्दा नै हामी कार्यक्रमलाई ढिला सञ्चालन गर्नु परेको र भोलिको दिनमा पनि अवश्य अलिकति चाँडै टाइम आइदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। माधव कृष्ण महाराज हुनुहुन्छ अवश्य पनि अझै पनि उहाँको फुल्ली परिचय हामी एकैछिनपछि दिनेछौँ भने अहिलेको क्रममा मैले अघि पनि अनुरोध गरिसकेको छु थानेमय मन्दिर व्यवस्थापन तथा संरक्षण समितिको सम्पूर्ण प्रगति पनि उहाँलाई हामी तल गएर हाम्रो आजको ब्रह्म प्रतिदिनको आगमन भइसक्नु भएको छ। कृष्ण श्री कृष्ण कुमार किसानको आगमन भइसक्नु भएको छ भने यहाँलाई हामी यस महायज्ञको शीर्षमा स्वागत कार्यक्रमको लागि दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँसँग यहाँ समक्ष अवश्य पनि कहिला मैले अघि देखिरहेको थिएँ यहाँले टाढाबाट बजाएर जो हुनुहुन्छ सङ्घीय संसद माननीय हुनुहुन्छ यहाँले यहाँकै साथमा सहयोगको लागि नै उहाँ आज यो स्टेजमा आउनुभएको छ। त्यसैले तपाईँसँग आफ्नो नृत्य के छ? नृत्य निर्देशक त्यसै गरी आफ्नो उद्घोषण कला हुनुहुने हाम्रो मन कुमार श्रेष्ठजीले माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका शर्मिला राणा पनि बिदा हुन चाहन्छु। हुन्छ नमस्ते जय राधे। धन्यवाद कुशल उद्घोषिका शर्मिला राणा मगर। हामी यो महायज्ञमा सहभागी भइरहेका छौँ। यो महायज्ञमा आफ्नो व्यस्तताका बावजुद पनि आइपुग्नु भएका हाम्रो यसै प्रतिनिधि सभाका माननीय आजको प्रमुख आमन्त्रित व्यक्तित्व माननीय कृष्ण कुमार श्रेष्ठ किसान, विशिष्ट अतिथिज्यूहरू, तपाईँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सञ्चालक मन कुमार श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एकपटक थाने माईलाई साक्षी राखेर आफैले आफ्नो निम्ति ताली बजाइदिनको निम्ति पनि आग्रह गर्न चाहन्छु। महान वैज्ञानिक नित्यले भन्नुभएको छ तिमीलाई दुःख आइलाग्छ, जब त्यो दुःखले तिमीलाई मारेन अथवा पराजित गरेन भने सम्झ तिमी अझै बलियो बन्दै जानेछौ। जब हुरी चल्छ त्यसले रुख र बिरुवालाई अझै सशक्त हुन प्रेरित गरिरहेको हुन्छ। त्यसैले एउटा भनाइ छ, युद्धमा लडेको युद्धमा जितेको सिपाहीसँग भन्दा हारेको सिपाहीसँग बढी त्यो युद्धका सबै कुराहरूको उसँग स्मरण हुन्छ, किनकि हारेको सिपाहीसँग सबसे बढी चोट उसले खपेको हुन्छ। मैले अघि पनि भने हामी यस्तो भूमिमा उभिएर कुरा गर्दैछौँ जसको आफ्नै कथा र आफ्नै व्यथा छ। जुन कथा र व्यथा हामी यो माघ्य अवधिभर यहाँहरूको बिचमा राख्न खोजिरहेका छौँ, त्यसैले त यो समय हामी सबैको निमित्त अत्यन्त उत्साहजनक अत्यन्त स्मरणीय हुनेछ मैले अपेक्षा गरेको छु। करिब 500 वर्ष अगाडि मैले केही हाम्रो महानुभावहरूलाई सोध्ने प्रयास गरेँ, खास थानी माई कसरी उत्पत्ति हुनुभयो, यो निकै जिज्ञासाको विषय थियो। करिब 500 वर्ष अगाडि एकजना आमा र एकजना छोरीको रूपमा दुईजना भिक्षुहरू यो ठाउँमा आइपुगेको। उनीहरूले बाँस मागेको, तर बाँस नपाइसके पछाडि ढुसेलीको रुख मुनि गएर ऊ बाँस बसिराख्दा त्यति नै खेर ठुलो आहुरी चल्यो, ठुलो रूपमा आकाश गर्जियो र त्यही घटनाले उनीहरू त्यही विलोप भए। र त्यसको केही समय पछाडि यहीँको स्थानीय एकजना हाम्रो मगर समुदायको एकजना समाजसेवी व्यक्तित्वलाई त्यो घटनाको बारेमा जब सपनामा देखाइयो, त्यस पछाडि यहाँको अरू वस्तुगत स्थितिहरू अगाडि बढेको
किंवदंती हामीले पाउन सक्छौं। तर एउटा सत्य के हो भने हिजोका केही समयसम्म तनौ लमजुङ र गोरखामा मात्रै थानीमाईको चर्चा हुन्थ्यो, तर आज चाहे काठमाडौँ होस्, चाहे हेटौडा होस्, चाहे कुनै पनि जिल्लाका मान्छेहरू तिम्रो मनको इच्छा पुरा गर्न कहाँ जान्छौ भने कसैले सोध्यो भने थानीमाई भन्ने हामीले सुन्ने गरेका छौँ। हिजो लाउरे प्रवृत्तिका थिए, त्यसैलाई मान्छेहरू आउँथे, म मेरो छोरा लाउरे भएको हेर्न चाहन्छु, मेरो मनको इच्छा पुरा गराइदेऊ, त्यो इच्छा पुरा हुन्थ्यो। जब लाउरे भएर जान्थे अनि लडाइँमा पर्थ्यो, त्यतिखेर पनि यही आइन्थ्यो, मेरो छोरा लडाइँमा छ, उसलाई जोगाइदेऊ, त्यो इच्छा पनि पुरा हुन्थ्यो। त्यसैले यी अनगिन्ती इच्छाहरू पुरा गर्नको निमित्त हामी थाना थानीमाईलाई सम्झने गर्छौँ। त्यसैले मैले अघि पनि भने यो पुण्य भूमिमा हामी सबै छौँ, त्यसैले एकपटक हामीले हाम्रै निम्ति जोरदार ताली बजाइदिनको निम्ति आग्रह गर्न चाहन्छु। अब जिल्ला नागरिकन अध्यक्षता ग्रहण गरिदिनको निमित्त यसै थानीमाई मन्दिर व्यवस्थापन समितिका संरक्षक अध्यक्ष जीवन थापा मगरजीलाई म विशेष आग्रह गर्न चाहन्छु। हाम्रा ब्याज वितरणका साथीहरूलाई महत्त्वपूर्ण कार्यक्रम यो महायज्ञमा म पनि एकपटक सहभागी हुनैपर्छ। मैले पनि मेरो मन र मस्तिष्कमा रहेका ती यावत कुराहरूलाई एउटा इनर्जेटिक रूपमा यहाँ आएर लिएर जान्छु भन्ने वचनबद्धताका साथ आइपुग्नु भएको छ। म प्रतिनिधि सभा तनहु क्षेत्र नभएका माननीय श्री कृष्ण कुमार श्रेष्ठ किसानज्यूलाई प्रमुख अतिथिको अतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। सम्भवतः यो सम्भूत गार्डन पश्चात यहाँ कथाहरू सुनिनेछ, यहाँ बिहान बिहान योगाहरू सम्भवतः यहाँलाई सिकाइनेछ, यहाँ यावत थुप्रै विषयहरू आदरणीय गुरु माधव कृष्ण महाराज, त्यसै गरी उप प्रमुख वाचक हुनुहुन्छ श्री कृष्णज्यू, म यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस महायज्ञका प्रमुख गणेश र नवराज बसाललाई पनि म एकचोटि सम्झन चाहन्छु। अब म आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। आसन ग्रहण गरिदिनको निमित्त यसै भालु नगरपालिकाका प्रमुख उदयराज गौलीज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि नेकपाका केन्द्रीय कमिटीका सदस्य समाजसेवी व्यक्तित्व एक बहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय लेखा आयोगका सदस्य विद्या ढकालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरपालिकाका उपप्रमुख आशा थापा मगरज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र देव पाण्डेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानु नगरपालिका न्यायिक समितिका सदस्य कृष्णराज ढकालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका प्रदेश कमिटीका सदस्यहरू मदन आलेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। क्षितिज लामिछानेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानु नगर कमिटीका अध्यक्ष श्री प्रेम राणाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी ब्यास नगर कमिटीका अध्यक्ष श्रीराम कार्कीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला कमिटीका सचिवालय सदस्य देवु विष्टज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि भानु नगरपालिका नगर कमिटीका सचिव सीताराम अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस भानु नगर कमिटीका सभापतिलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर कार्यपालिकाका सदस्य पदम कार्कीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि माननीय आजका प्रमुख आमन्त्रित व्यक्तित्व कृष्ण कुमार श्रेष्ठका धर्मपत्नी अन्जु श्रेष्ठज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि म क्रमशः सङ्घीय समाजवादी भानु नगर कमिटीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। जनमुक्ति पार्टी भानु नगरपालिकाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपाका नेता सीताराम बजगाईज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानु नगरपालिकाका वडाध्यक्षहरू वार्ड नम्बर एकका अध्यक्ष प्रेम लामाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। दुईका अध्यक्ष अर्जुन खड्काज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
तीन का अध्यक्ष बाल नारायण श्रेष्ठ जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। चार नंबर का अध्यक्ष पूर्व बहादुर लौडारी जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। पांच का अध्यक्ष श्री प्रकाश मल्ल जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। छह का अध्यक्ष श्री टीकाराम अर्खाली जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। आठ नंबर का अध्यक्ष श्री भरतराज ढकाल जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। नौ नंबर का अध्यक्ष श्री नीलम संजीवा श्रेष्ठ जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। दस नंबर का अध्यक्ष श्री गोविंद राज सिलवाल जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। एगार नंबर का अध्यक्ष श्री तारा नरेश पौडेल जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। बारह नंबर का अध्यक्ष विमल गुरुंग जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। तेरह नंबर का अध्यक्ष श्री रामबहादुर पानिया जिला आसन ग्रहण के निम्ति अनुरोध करना चाहूँ। त्यसै गरी बोर्ड सदस्य देवबहादुर भुजेलज्यू, लक्ष्मण मजगोटी, सीताराम सुर्खाली, राममाया कुमाल, रेवती देवी श्रेष्ठ, मैया विश्वकर्मा, रामकला विश्वकर्मा, सूर्यकला घटीज्यूलाई एक मुष्ट आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड सदस्य यमनाथ गुरुङ जिला आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। भानु नगरपालिकाका वरिष्ठ अधिकृत सुनिल पाण्डेज्यू यदि आउनु भएको छ भने आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। योजना अधिकृत श्री कृपाहारी लौडारी जिला आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। योजना शाखाका श्री शङ्कर राणा राज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी एभिन्यूजका संवाददाता मदन तिमिलसेना जिल्लामा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस संगठनका केन्द्रीय सदस्य प्रकाश भट्टराई जिल्ला आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानु नगरपालिका वार्ड नम्बर सातका वार्ड सदस्य श्री सन्त बहादुर थापा, तारबहादुर महत, राधिका श्रेष्ठ, रचना नेपाली जुलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी बसन्तपुर स्वास्थ्य चौकीका प्रमुख जुल आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। बसन्तपुर अतिरिक्त हुला कार्यालयका प्रमुख, त्यसै गरी सामुदायिक सिकाई केन्द्र बसन्तपुरका अध्यक्ष श्री लीलाराम देवकोटा, सामुदायिक मेलमिलाप सेवा केन्द्र बसन्तपुरका संयोजक वीरबहादुर थापा, थानीमाई बचत तथा सहकारी संस्थाका अध्यक्ष श्री कमला राणावाद, अखिल नेपाल किसान महासङ्घका अध्यक्ष श्री निमल गुरुङ जुलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। तनहुँ टेलिभिजनको तर्फबाट माधव पौडेलज्यू यहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख एवं प्रमुख जिल्ला अधिकारी जुल आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समितिका प्रमुख, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख, त्यसै गरी बन्दीपुर गाउँपालिकाका अध्यक्ष पुरा सिंह थापा, त्यसै गरी उपाध्यक्ष श्री करुणा गुरुङ, उहाँहरू पनि यदि आउनु भएको छ भने म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनजाति महासङ्घ भानुका अध्यक्ष प्रेम थापा जुल आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकै व्यवस्थापन समितिका घनलाल चापागाई, सचिवालय प्रतिनिधि राजीव मल्ल, यस कार्यक्रमका सम्पूर्ण व्यवस्थापक श्री हिमेश दिपेश जम्मा कटेलज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी माछापुस्ते कृषि सहकारी संस्थाका अध्यक्ष श्री काशी महत, त्यसै गरी जलजले खाने पानी उपभोक्ता समितिका अध्यक्ष हर्कबहादुर थापा, गोर्खाली छापा खानेपानी उपभोक्ता समितिका कोषाध्यक्ष श्री दुर्गा थापा, पुर्कोट सिस्नेरी खानेपानी उपभोक्ता समितिका अध्यक्ष दुर्गाबहादुर गुरुङ, तुतुरे पानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री पदम बहादुर थापा, थानेमाई सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष कृष्ण कुमारी हमाल, कुसुन्दे पत्ने भीर छागा पानी का उपभोक्ता समितिका अध्यक्ष मानबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। समाजसेवी जयराम खत्रीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिव साबन उपभोक्ता समितिका अध्यक्ष चिज कुमार श्रेष्ठ, धारापानी साबन उप समितिका अध्यक्ष श्री निर्मल गुरुङ, सोह्र टोल विकास संस्थाका संयोजक श्री राजेन्द्र कुमार गाछा, कालीकोट विश्व पुरे पसल संयोजक श्री सूर्यनाथ खनालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। थालीबाई टोल विकास संयोजक श्री भीमबहादुर गाछा, चन्द्रबहादुर थापा, मानकुमारी थापा, हबिजुल्ला मिया, जीवन कुमार श्रेष्ठ, मानबहादुर थापा, कृष्णबहादुर राणाबाद, धनबहादुर थापा, झम्कबहादुर खत्री र निर्मल गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि कृष्णबहादुर महत, काशी महत, श्रीमाया थापा, चेलीमाया थापा, हुममाया राणा, विष्णुमाया सिन्जाली, मीना श्रेष्ठ, शारदा श्रेष्ठ, राधा श्रेष्ठ, पूर्णमाया गुरुङ, परमिला महत, ललिता राणावाद, कालिका पन्त, सीता देवकोटा, बिन्दु देवकोटा, वीरबहादुर थापा, रुद्रबहादुर बधु, त्यसै गरी खुसीराम गौरीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। सबै सबैलाई एक पुस्ता आसन ग्रहण म एकैछिन पछाडि अवश्य भनेछु। अहिलेलाई भने भानु नगरपालिका थालीमाई ठोकरी समाजका अध्यक्ष कृष्ण कुमारी अमाल जिउलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। प्रगतिशील कृषि समूहका अध्यक्ष प्रकाश चन्द्र खनाल, त्यसै गरी नारायण श्रेष्ठ, त्यसै गरी प्रेमबहादुर थापा, त्यसै गरी
सीताला महिला समूहका अध्यक्ष श्री दुर्गा मास्कोरी मगरजुलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी पुर्कोट माविका प्र केशव कोइराला, चन्द्रपति माविका प्र प्रेम कुमार ढकाल, जय मंगल प्रणालीका प्र प्राविका प्र सुभद्र खनालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अब हाम्रा केही नामहरू अवश्य छुटेका छन्। भानुनगर मगर संघ अध्यक्ष इमान सिंह थापा, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रमलाई निरन्तर यहाँहरूको बिचमा अवश्य जोड्ने नै छु। एकपटक थालीमाई मन्दिर व्यवस्थापन तथा संरक्षण समितिका पदाधिकारीहरूको नाम उच्चारण गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ त्यहीँबाट यहाँले उठेर एकपटक परिचयको निम्ति अनुरोध गर्न चाहन्छु। अध्यक्ष जीवन थापा मगर, उपाध्यक्ष पदमबहादुर थापा, सचिव हर्क थापा, सहसचिव वीरबहादुर थापा, कोषाध्यक्ष मानकुमारी थापा, सदस्यहरू वीरबहादुर नेपाली, चन्द्रबहादुर थापा, त्यसै गरी मानकाजी मस्कोटी, मानप्रसाद थापा, भीमबहादुर गाछा मगर, नारायणबहादुर दौलामी मगर, भक्तबहादुर थापा, चेलीमाया थापा, रञ्जना थापा, सरिता थापा, पित्रबहादुर थापा, पूर्णबहादुर थापा, बलबहादुर सार्की, लालबहादुर राणाबाद, पुताली सिंह ठकुरे, विष्णुबहादुर साई, श्याम कुमार थापा र रामबहादुर रमैजीलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। एकचोटि परिचयको निम्ति उहाँलाई म सबैलाई आग्रह गर्न चाहन्छु। सबै सबैलाई म एकमुष्ट आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अब हामी बिस्तारै यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ। बन्दीपुर एफएमका पत्रकार मनोज कुमार श्रेष्ठज्यू, म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो ब्याज वितरणको कार्यक्रम अगाडि बढिसकेको छ। अब हामी समुद्घाटनतर्फ अगाडि बढ्दैछौँ। तयारी गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। मैले यो महायज्ञमा उद्घोषकको भूमिका निर्वाह गरिरहँदा अहिले लिपुलेख, लिम्पी अधुरा, नाला पानी, काला पानी, टिस्टा निकै दुखिरहेको छ। त्यसैले एकपटक देशलाई सम्झेर हामी राष्ट्रिय गान गाउनेछौँ। म सबैलाई आफ्नो आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति आग्रह गर्न चाहन्छु। आज यस खानी माई मन्दिरमा
हामीले यो माया ज्ञान सत्य ज्ञान माया ज्ञान लगाउने जुन प्रयास गरियो र आजका यस सत्य ज्ञान मायाका अध्यक्ष यसै स्थानीय माई मन्दिर व्यवस्थापन तथा संरक्षण समितिका अध्यक्ष जीवन थापाज्यू र आजका प्रमुख अतिथि सङ्घीय माननीय सांसद आदरणीय दाजु कृष्ण कुमार श्रेष्ठ ज्यू र विशिष्ट अतिथि यस भानु नगरपालिकाका चाहिँ प्रमुख उदय राज गौलीज्यू र विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य एकबहादुर राणाज्यू विशिष्ट सदस्य नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय लेखा समितिका सदस्य विद्या ढकालज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न हाम्रा 13 वार्डका वार्ड अध्यक्षज्यूहरू र विभिन्न पार्टीका प्रतिनिधिहरूज्यूहरू र यस का आमा समूह र युवा क्लब विद्यालय शिक्षाकर्मी सञ्चार माध्यमका साथीहरू र सम्पूर्ण महानुभावहरूमा आज यस सप्त ज्ञान महायज्ञमा भव्य र सभ्यको साथ उपस्थिति भएर यसलाई आज 16 गतेदेखि 24 गतेसम्म सफल पारिदिनु हुनुहुन्छ भन्ने अनुरोधको साथ सम्पूर्ण महानुभाव अतिथि विशिष्ट अतिथि प्रमुख अतिथि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यस थाने माई मन्दिरमा थाने माई मन्दिरको भौतिक पूर्वाधार निर्माण तथा पर्यटन विकास क्षेत्रका लागि भनेर यहाँ यस भानु नगरपालिका वार्ड नम्बर 7 बसन्तपुर थानीको थान मन्दिरमा यो महायज्ञ लगाउने हामीले अटुट गऱ्यौँ र त्यसकारण यस महायज्ञमा यस मन्दिरका निम्ति हाम्रा दानवीर सम्पूर्ण महानुभावहरूले आफ्नो दक्ष अनुसार सहयोग गरेको सहयोग चन्दा हामीले यसै थानी माई मन्दिरमा भौतिक पूर्वाधारका निम्ति खर्च गर्नेछौँ र भौतिक निर्माण खर्च भन्दा हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ, हामीले यस व्यवस्थापन समितिले निर्णय गरेका छौँ र हाम्रो यस मन्दिरको पूर्वाधार अझै सम्पन्न नभएको हुनाले यो हाम्रो मन्दिरको गजुरमा सुनको जवाब लाउने र त्यो छानोमा पितलको सुलभ गर्ने लगाउने र यो गेटदेखि हाम्रो मन्दिरमा परिक्रम गर्ने ठाउँमा जसरी माथि मन्दिरमा हामीले ढुङ्गा सुलभ गरेका छौँ त्यसरी नै गर्नेछौँ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यो चन्द्र सङ्क्रमण भएको जुन आज 16 गतेदेखि 24 गतेसम्म हामी यहाँ जति कनेक्सन हुन्छ त्यो भएको रकमलाई
हामी यहाँ सन्तकर्मी र जनसमुदाय सम्पूर्णको उपस्थितिमा सार्वजनिक सुनाई गरिरहेछौँ र काम पनि हामी सम्पन्न गरेपछि काम गरेको विवरणहरू हामी सार्वजनिक सुनाई गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले म आफू यस मन्दिरको व्यवस्थापन समितिको सचिवको हैसियतले थोरै यस थानीमाई कसरी उत्पत्ति भए र थानीमाईको पृष्ठभूमि केही बताउन र आशङ्का भएको महसुस गरेर भएको हुनाले म हजुरप्रति हाम्रो थानीमाई देवी कसरी हिज उत्पत्ति भइन् भन्ने कुरो विषयमा तपाईँहरूमा जिज्ञासा हुनसक्छ र छोटकरीमा म तपाईँहरूप्रति जानकारी दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तनहुँ जिल्ला पश्चिम जिल्ला तनहुँ गण्डकी प्रदेश र भानु नगरपालिका बसन्तपुरमा आजभन्दा 450-500 वर्ष पहिला यसै ठाउँमा विश्वरूप धारण गरी आमा छोरी यस ठाउँमा आउनुभएकी रहेछ र उहाँहरू आउँदा यस ठाउँमा बेलुकै साँझ परेको हुँदा उहाँहरू आमा छोरीले बास बस्ने क्रममा यस ठाउँमा यो बसन्तपुर थानीको थान कोटथोकको थुम्कीमा पुग्नु भएछ र यो कोटथोकको थुम्कीमा एउटा धुर्सेलीको रूप अथवा सिमतारा भनिन्छ, त्यो सिमताराको रूपको फेदमा उहाँ आमा छोरी आएर बस्ने भएको रहेछ र उहाँले जो दिन यस ठाउँमा बस्ने क्रममा केही समय पछाडि यस ठाउँमा ठुलो आँधीबेहरी असिना पानी पर्न थालेछ। पानी परिसकेपछि त्यस ठाउँमा र त्यस ठाउँको उहाँहरूलाई जुन धुर्सिनीको बोधमुनि बस्नुभएको थियो मन पराएर उहाँहरू त्यसै ठाउँमा बिलग हुनुभएछ र केही समय पछाडि यस ठाउँमा ठुलो मा रोग प्रकट हुन थालेछ र यहाँ त्यो महामारी रोगले यहाँ यो ठाउँमा भएको हुनाले केही समय पछाडि यसै ठाउँका जमन सिंह पाटा मगर भन्नेको जीवलाई सपनामा परिचय दिन भएछ र यहाँ भव्य र सभ्यको साथ यस सत ज्ञान मागिएको लागि आउनुभएका सम्पूर्ण आमा पार्टी, युवा क्लब, बाहु पार्टी, सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा फेरि मेरो आफ्नो व्यक्तिगत र यस स्थानीय व्यवस्थापन समितिको तर्फबाट स्वागत भन्दै बिदाउँछु। हस् त धन्यवाद स्वागतको बनाएर राखिदिनु भएकोमा। मन्दिर व्यवस्थापन समितिका सचिव हर्कबहादुर थापाज्यूलाई पुनः आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। यसै वार्ड नम्बर 7 का नेपाली काङ्ग्रेसका पूर्व सभापति पूर्णबहादुर मास्केज्यूलाई म आसन ग्रहणको निम्ति स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पूर्व गाविसका अध्यक्ष सबहादुर गुरुङज्यूलाई, रूपबहादुर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यही योजनामा आधारित छोटो आफ्ना शुभकामना बनाएर राखिदिनको निमित्त यसै वार्डका वडा अध्यक्ष रामकृष्ण देवकोटाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सत्ता मायाका प्रमुख सभापति महोदय, प्रमुख अतिथि माननीय सांसद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, प्रमुख वाचक माधव कृष्ण महाराजज्यू,
भानु नगरपालिका का मेयर उपमेयर थियो, प्रमुख प्रशासकीय अधिकारी थियो, प्रदेश केन्द्र प्रदेश स्थानीय निकाय का विभिन्न तहमा रहनु भएका आदरणीय नेतागणहरु, विभिन्न दलमा रहनु भएका नेतागणहरु मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरु र यहाँ उपस्थित थानीमाई मन्दिर परिसरमा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरुमा सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो माया यज्ञ थानीमाई एउटा धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि र थानीमाईलाई हामीले संसारभर परिचय गराउन र चिनाउनको लागि यो एउटा महायज्ञको रूपबाट परिचित गर्दै यो ठाउँमा यहाँ चाहिँ धार्मिक पर्यटकहरूको घुइँचो लाग्छ। र हाम्रो प्रत्येक मङ्गलबार त यहाँ हामी पाइला टेक्ने ठाउँ हुँदैन, यो एउटा यसो सबैको मनोकाङ्क्षा पुरा गर्ने हाम्रो यस ठाउँमा रहनुभएको आदरणीय भगवती देवी थानी माईको पाउमा हामी आज जुन यो माया गर्दैछौँ यसले यो थानी माईको प्रशंसा र थानी माईको झन बढी उजागर हुने आशा मैले लिएको छु र यहाँ विकासका पूर्वाधारहरू अझै पनि यहाँ त्यति सहज छैनन्। हामी हिउँदमा बाइसगरबाट लगाएको लुगा सेतो लुगा लगाएर आयो भने त्यो लुगा सम्भवतः अब खैरो हुन्छ। अवस्था यस्तो छ हिउँदमा बर्खामा त्यो ठाउँ ठाउँमै धकेलेर ठाउँ ठाउँमै गरेर बडो मुस्किलले आउनु पर्ने अवस्था छ। र हामी यो सात नम्बर भानु नगरपालिकाको सात नम्बर एउटा ज्यादै अभागी रहेछ, जतावटी गर्दा पनि हामीले अर्कोको शरण नली हाम्रो ठाउँमा आइपुग्दैन। हामीले जति लगानी गरे पनि जति गरे पनि हामीले हाम्रो सम्भावनाले भेटेको छैन। हाम्रो आज केन्द्रीय सरकारको प्रतिनिधि पनि उपस्थित हुनुहुन्छ, हाम्रो प्रदेश सरकारका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ र हाम्रो स्थानीय निकायका सम्पूर्ण टिम नै उपस्थित हुनुहुन्छ। मेयर उपमेयर साहबदेखि प्रमुख प्रशासकीय अधिकृत लगायत वरिष्ठ कार्यक्रम अधिकृत योजना अधिकृतहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ। र यसलाई यो धार्मिक स्थललाई हामीले अरू केही मागेका छैनौँ, हामीलाई अरू केही चाहेको छैन, यो यसलाई यसको मर्मोत्सम्भार र पर्यटक प्रबन्धनको लागि यहाँहरू सबैले सोधिदिनुहोस्। म यहाँहरू सबैसँग शिर मिउरेर आग्रह र अनुरोध गर्न चाहन्छु, यो हामीले यहाँ कुनै पनि हाम्रो प्रतिनिधिहरूलाई हामीलाई यो के जागिर खाइदेऊ यस्तो गर्यो उस्तो गर्यो हामीलाई चाहेको छैन। हामी यहाँको कोदो यहाँको मकै यहाँको चाहिँ फापर खानु तयार छौँ, तर यहाँ यो विकास निर्माणको लागि र यो विकासको क्रमको लागि यहाँहरूले हामीलाई सहयोग गरिदिने हुनेछ भन्ने पूर्ण विश्वास छ। किनभने हाम्रो माननीय सांसद एउटा विकास प्रेमी नेताको रूपमा परिचित हुनुहुन्छ र उहाँले उहाँले अझै के सहयोग त गर्नुभएको छ सहयोग गर्नुभएको छैन भन्ने कुरा होइन, तरै पनि त्यसले हामीलाई पुगेको छैन। यो कसरी हुन्छ, के गरेर हुन्छ, कुन माध्यमबाट हुन्छ, यसलाई यो एउटा यो बाटो बाइसगरेबाट थानीको माई मन्दिरमा आउने बाटो हाम्रो लागि एकदमै अति आवश्यक बाटो हो र यो समग्र सात नम्बर वडाका मानिसहरू यो बाटो भएर हिँड्न सक्नुहुन्छ, सबैलाई सुविधा हुन्छ। त्यसैले यो बाटोलाई र अरू खानेपानीका कुराहरू अलिकति अहिले अलिकति सहज भएको छ, हामीलाई असहज दिएछ त्यही कुरा मात्रै हामीले प्रकट गर्ने हो र हाम्रो बाटोको लागि यहाँहरू सबै तहबाट सोल दिने अनुरोध आग्रह बिन्ती गर्दै मेरा भनाइहरू यहाँ नै अन्त्य गर्ने अनुमति चाहन्छु। हस् धन्यवाद, नमस्कार, जय राधे। यो कस्तो हुन्छ भने जसले हाम्रो आग्रहलाई सहर्ष स्वीकार गर्छ
जोसँग हाम्रो अपेक्षा हुन्छ र जसले पुरा गरिदिन्छ उनीसँग बढी अपेक्षा गर्नु स्वाभाविक पनि हो। समय कस्तो मिलाएछ भने माननीय ज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो सिङ्गो नगरपालिकाको पिताज्यू पनि यहीँ हुनुहुन्छ, आज म पनि यताबाट आएको, बाइकको पछाडि निकै धुलो टाँसिएछ, मेरो शरीरको पछाडि कति धुलो टाँस्यो मलाई थाहा छैन, तर अर्को वर्ष हामी यहाँ आउँदा धुलो नउड्ने गरेर उहाँले काम गर्नुहुनेछ, किनकि हामीले विकास प्रेमी नेताहरूलाई 5 वर्षको लाल पूर्जा हस्तान्तरण गरेका छौँ। यो मेरो भनाइ होइन, वडा अध्यक्षज्यूको भनाइ हो। अब यहाँहरूको बिचमा म छोटो मिठो शुभकामनाका बनाएर राखिदिनको निमित्त नेपाली काङ्ग्रेसको तर्फबाट यसै भानु सातका पूर्व सभापति पुरबहादुर मास्केज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। पुरबहादुर मास्केज्यू धन्यवाद। आजको सभापति, आजको कार्यक्रमको सभापति महोदय र विभिन्न अतिथिगण, विभिन्न अतिथिज्यू र सम्पूर्ण मलाई मैले सम्मान गरेँ एकैचोटिमा, विभिन्न सङ्घ संस्थाकाहरूलाई सबैमा मेरो जय नेपाल। अब थालीमाईको कुरो, थालीमाईको आज तानी नायक भइरहेको भनी सबैलाई थाहा छ, सबै पनि अलिक उपस्थित भइदिनु, अलिक घन्टामा बसिदिनु र थालीमाईको हामीले किन यसरी कार्यक्रम गरिरहेछौँ, किन यस्तो सबैलाई दुःख दिइरहेछौँ भन्दा हाम्रो थालीमाईको पर्चा त यति डाँडा काँडामा छोड्दैछ। हामी त अझै बच्चा देशवासी सम्मान पुर्याउन, हाम्रो नेपाल देशैभरि पुर्याउनको लागि, पहिचानको लागि हामीले यो कार्यक्रम गरिरहेको छौँ र साथीहरूले धेरै कुरा भनिसक्यो। थानीमाईको पहिचान, थानीमाईको योगदान, थानीमाईको उद्देश्य के रहेछ त भन्ने पनि हामी मानवहरूले सुनाइरहेको छौँ। थानीमाई भनेको के हुँदैछन्, अलिक डाँडामा छन्, अग्निमा भइसक्यो भनिसक्यो हो, कहाँ कहाँदेखि जाने आइपुगेर यहाँ बासो गर्नुभएछ, धुसुली भेदमा बस्नुभएछ, यहाँ बासै पनि घाँसै पनि नभएको, बासै पनि नभएको रहेछौँ भनी सबैलाई अब धारणा गर्दछौँ र उसैको नाममा आज कार्यक्रम पनि भइरहेको छ र कार्यक्रमले सबैलाई सफलता गरेर किन हामी त्यसलाई घन्टमन्त गरेर किन उता यसरी कार्यक्रम गरिरहेछौँ, उनको शक्ति, उनको भक्ति, उनको पहिचान गर्न दिनको लागि पनि गरिरहेछौँ। हामी थानीमाईको माथि रहेर हुनु त थानीमाईको हामी पाउँमा छौँ भने हामी सबैले एकदान पुर्याइ, समाधान गरी अनि कार्यक्रमको चाहिँ आजको पर्व अतिथिज्यू र जति पनि प्रतिनिधिज्यू हुनुहुन्छ उहाँलाई आह्वान मैले के गर्न चाहन्छु, थानीमाई आउनेहरूले बाटो हुनु हो, मोटरसाइकलमा आउनु पछाडि धुलो लाग्नु थाहा छैन भने जति पनि अब त संसदीवाला मैले आग्रह के गर्छु भने यो भानुसात बसन्तपुरको बाटोको मात्र कुरो त भइदियो, एउटा हाम्रो हाम्रो भानुसातलाई कालो पत्री भन्ने चाहिँ नि पनि छोएको छैन, हाम्रो रिङ रोड छ, एउटा कालो ओखती चाहियो यहाँ जलपिट भएको, यो ढुङ्गाले पनि कालो पत्री भएको भन्ने पनि हाम्रो पहिचान छैन। अनि हामी कहाँ हामी यहाँको मान्छेले पनि त भन्छौँ यहाँ आउने भक्त गर्ने त हामीलाई कति सराब दिए होला, यो यो ढङ्गमा पटिने छैन, यो जाने थानीमाई बेहोर जम्चेको चाहिँ उदाउन सक्रिय छैन भन्न त सबैले भनिन्छ। थानीमाईको धेरै विकास छ, धेरै उन्नत पैसा आउँछ भनी उनको चाहिँ बोटकै ढुके बोटकै चरा जस्तो उनीहरूको उसमा खर्च गर्दैमा खतम हुन्छ भनी यहाँ चाहिँ संस्थाले उसले चाहिँ सरकारले भन्नु हेर्नु पर्यो, एउटा कालो पत्रीको ढुङ्गो चाहियो कति भन्नु पर्यो, कोही छन्द साथी हो ल अहिले सात नम्बरवालामा गएर कालो पत्री ढुङ्गो यहाँ पनि ढुङ्गो पाइँदैन कालो पत्री, यो किन यस्तो भइरहेछ, अब सबै जानी नगरपालिका भनौँ न नगरपालिका एउटा छोरी छोरी क्या त पुर्को छोरा त भानु छोरा त भानु नगर त्यतिखेर भइहाल्छ, सतीसँग छोड्छ तर्नु छोरा छ भने यो यो डाँडालाई त कालपट्टि त छोएको छैन, किन होला यत्रो शक्ति, यत्रो भक्ति, यत्रो भक्त गर्ने आउँछ सँगै दुःख पारिन्छ पर्ने यो नेताहरूको ध्यान जाओस् भन्दै मेरो चाहिँ बाबु चाहिँ वक्तव्य हिटुक्रेम कसो अहिले सबै साथीहरूले भन्ने कसो सुक्खले पुर्याउनु भयो भन्दै म बिदा हुन्छु। हस् त धन्यवाद, जय नेपाल। पछाडि फल खान्छ पेट भरिन्छ ऊ तल झर्छ, उसले रुखलाई पनि धन्यवाद भन्दैन तर रुखले भन्दैन कि म तँलाई अर्को वर्ष फल दिन्न।
माउरीले मह बनाउँछ, त्यो मह मान्छेले चोरेर खान्छ त्यो कुरा माउरीलाई थाहा छ, तर माउरी एउटा कुरामा निकै खुसी हुन्छ, मेरो मह चोरेर खाएर के भयो, मह बनाउने कला त चोरा सकेको छैन। एउटा आमाले एउटा बच्चालाई काखमा दुध चुसाएर आउँछ, जब त्यो बच्चाले आमाको काखमा पिसाब गरिदिन्छ, आमाले कहिले भन्दैन तैँले मेरो काखमा पिसाब गरिस् म तँलाई दुध दिन्न, यही माया हो निश्चल माया। यो निश्चल मायालाई बाँड्नको निमित्त हामीसँग हाम्रो अतिथिज्यूहरू यहीँ हुनुहुन्छ, त्यही मायाको साथमा आफ्ना शुभकामना कामनाहरू राखिदिनको निमित्त यसै नगरपालिकाका प्रशासकीय अधिकृत राजेन्द्र देव पाण्डेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आजको यो यज्ञ उद्घाटन समारोहको अध्यक्षज्यू, आजको यो यज्ञको प्रमुख अतिथि माननीय कृष्ण कुमार श्रेष्ठज्यू, त्यसै गरी प्रमुख वाचक उपवाचक लगायत गुरुवर्गहरू, हाम्रो धाम नगरपालिकाको प्रमुखज्यू उपप्रमुखज्यू र मञ्चमा आसन विभिन्न तहका आदरणीय नेतागणज्यू लगायत विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजन सञ्चारकर्मीहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। खानीमाईको चर्चा, यसको उत्पत्ति, यसको महत्त्व सबै यहाँ भइसक्यो, समय थोरै छ, हामी धेरै यतातिर नलागौँ। मुख्य कुरो हामीले जे चाह्यो यसको भक्ति गर्नु भयो, जसले व्यवस्थापन गर्नु उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। निश्चय नै हाम्रो यो खानीमाई गोर्खा तनहुँ लमजुङमा असाध्यै बढी प्रख्यात र यताबाट बसाइँ सराइँ गरेर जाने अन्य अन्य ठाउँमा बस्नेहरूको पनि त्यत्तिकै छ, तर यो यज्ञले निश्चित रूपमा नै नेपालका धेरै धेरै ठाउँमा यसको प्रचार प्रसार भएर यसको चाहिँ उन्नति हुने मैले नगरपालिकाले भानु नगरपालिकाका धेरै यो पर्यटकीय क्षेत्रमध्ये धार्मिक पर्यटनको यो खानीमाईलाई पनि अग्रस्थानमा राखेर त्यस ढङ्गको नगरपालिकाको आफ्नो क्षमताले भ्याएसम्मका प्रचार प्रसारहरूको काम गरिरहेको छ। यसका पूर्वाधारको विकासको कुरामा हाम्रो अहिले वडा अध्यक्षज्यूले पनि भनिसक्नुभएको छ, नगरपालिका ठुलो नगरपालिका छ, अब चुदी खोलादेखि यता पाउँदीसम्म, यता तनहुँसुर माथिसम्म, र हामीले एक वर्षमा खास गरी विकास निर्माण काम गर्ने भनेको जम्मा 12-13 करोड रुपियाँको मात्रै हुँदोरहेछ। तैपनि हामीले यस्ता क्षेत्रहरूमा अहिले पनि हामी खानी ठाउँ आउने ठाउँमा 50 लाखका 2-3 बाटाहरू छन्, बस पार्क बनाउने कामहरू, यस्तै किसिम कुराहरू नगरपालिकाले गर्ने जमर्को त गरेको छ, तर ठुला एकैचोटि हामीले यो यही खानीमाईसम्म बाटो कालो पत्री गर्ने हामीहरूको नगरपालिकाको त्यत्रो हैसियत पुग्दैन। हाम्रो सौभाग्य हाम्रो आजको प्रमुख अतिथि माननीयज्यू यहीँ हुनुहुन्छ, यसै क्षेत्रको सांसद, धेरै माया पनि गर्नुहुन्छ, विभिन्न किसिमका बजेटहरू पनि उहाँको पहलबाट हाम्रो यो नगरपालिका क्षेत्रमा आएको छ, उहाँले पनि अहिले आफ्नो मन्तव्यको क्रममा भन्नुहुने नै छ, र यसलाई विशेष गरी मान्छेहरू आउने यसको चर्चा हुनलाई यसको बाटो नै महत्त्वपूर्ण आवश्यक भएको हुनाले अहिले प्रदेशको पनि थोरै जम्मा 50 लाखको मात्रै यो 22 लाखबाट अगाडि छ, यति बजेटले हामीले सोचेको अनुसारको विकास हुन नसक्ने भएको हुनाले मैले माननीयज्यूलाई पनि फेरि यही अरू बेला व्यक्तिगत रूपमा पनि भन्ने गरेकै छु। तै पनि यो यहाँहरूको अगाडि पनि मैले यो खानीमाईको प्राङ्गणमा बसेर फेरि पनि मैले निवेदन गरेँ, र हामी यो खानीमाईको जुन यो किसिमको यज्ञ भइरहेछ, हामी ज जसले जे जे सक्छौँ यो यज्ञ सुन्ने, आफ्नोले दान गर्ने, र यसको मुख्य उद्देश्य के हो भने हामी यज्ञ सुनिराख्दाखेरि यो जुन दिनको 7 दिनसम्मको कथाले हामी मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन हाम्रो अनुशासनका कुराहरू ती सबै त्यसमा व्याख्या गरिएको हुन्छ जस्तो लाग्छ मलाई, मैले नि कहिले कहीँ सुन्ने क्रममा, र यी कुराहरूलाई हामीले सुने जसरी नै हाम्रो व्यवहारमा हामीले उतार्यौँ भने निश्चय नै हामीले आफ्नो ठाउँबाट केही न केही आफ्नो ठाउँको लागि गर्न सक्छौँ भन्ने कुराहरू मलाई लाग्छ। यो अब समय पनि धेरै छैन, यो अन्त्यमा जाँदा जाँदै खानीमाईको कृपाले हामी सबैलाई सत्कर्म र सकारात्मक सोचको चाहिँ विकास गर्ने प्रेरणा मिलोस् भन्ने मेरो आफ्नो अनुरोध गर्दै र यो एक सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। पुण्य कमाउन चाहन्छौँ त्यसैले चन्दरी तमु सुधार समाजको तर्फबाट यो मायाकीको सफलताको शुभकामना सहित समुद्घाटन कार्यक्रममै 11,111 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। म सम्पूर्ण चन्दनी तमो सुधार समाजका हाम्रा आमा बुवा को हुनुहुन्छ
यहाँ म एक पटक मिल्छ भने स्टेजमा प्रमुख अतिथिज्यूको हातबाट यो प्रशंसा पत्र ग्रहणको निमित्त यो सम्मान पत्र ग्रहणको निमित्त म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यो ग्रहण भइरहनेछ, कार्यक्रम समुद्घाटन कार्यक्रम समापन गर्नुपर्नेछ, त्यसैले मैले अलिक छोटो छोटो रूपमा शुभकामनाका भनाइहरू यहाँको बिचमा राख्ने प्रयास गरिरहेको छु। फेरि पनि म शुभकामनाका भनाइहरू राखिदिनको लागि एकजना व्यक्तित्वलाई बोलाउँदैछु। पानीले नुहाएर केही हुँदैन, भाग्य बदल्नु छ भने पसिनाले नुहाउनुपर्छ। त्यही पसिनामा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने र मेहनतमा विश्वास गर्ने व्यक्तित्व नेकपा भानुनगर कमिटीका अध्यक्ष प्रेम राणाज्यूलाई छोटो शुभकामनाका भनाइहरूको निमित्त म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। आमाहरू आउँदै हुनुहुन्छ, हाम्रो दुवै काम सँगसँगै कार्यक्रम सञ्चालक मार्गवाज्यू भानुनगरपालिका वडा नम्बर 7 अवस्थित थानेमाई व्यवस्थापन समितिले आयोजना गर्नुभएको त्यो सप्तगान महाप्राणमा यज्ञको आज यस कार्यक्रमका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं मञ्चका आकर्षकका माननीय सांसद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, आजका युवा पर्खर एवं भास्कर पुराणका वाचक श्री माधव कृष्ण महाराजज्यू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड एकबहादुर राणाज्यू, नेकपा प्रदेश कमिटीका कमिटीहरू मदन आले कमिटीज्यू एवं क्षितिज लामी छाने, मञ्चमा धेरै उपस्थित हुनुहुन्छ, मञ्चमा अतिथिहरूबाट आश्रय हुने सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका र कथा सुन्नका निमित्त यो बस्नपुरको हवेली डाँडामा आउनुभएका आदाणे बुवामुवा एवं मैले सरी भुल्न गएछु, भानुनगरपालिकाका मेयर साहब एवं उपमेयर साहब, सम्पूर्ण उपस्थित जनसमुदायहरू यहाँहरूलाई म नेपाल कम्युनिस्ट पार्टी भानुनगर कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भाषणभन्दा यहाँहरूले आज राम्रा राम्रा कथाका शब्दहरू र राम्रा राम्रा कथाबाटै भगवान्हरूले पनि राम्रा गीतहरू कथाहरू भनेर रमाउने गर्नुहुन्थ्यो र ती कथाबाट धेरै भक्तजनहरूलाई नचाउनु हुने आदरणीय कथा शिरोमणिहरूले यहाँहरूलाई छमछौटी 9-10 दिनसम्म नचाउनु हुनेछ भन्ने कुरो मलाई विश्वास छ कि आजको यस कार्यक्रम यो बसन्तपुरको थानेमाईको मन्दिर भौतिक विकास र यो मन्दिरको भौतिक विकासलाई लिएर सिङ्गो बसन्तपुरको समृद्धिको लागि यो थानेमाई संरक्षक समितिले जुन आजको माइक कार्यक्रम लाउनुभएको छ, यो कार्यक्रमले यहाँको विकासको लागि कोसे ढुङ्गाको रूपबाट अघि बढ्नेछ भन्ने कुरो मलाई विश्वास छ। मैले यहाँहरूको अमूल्य समय धेरै लाग्न सकिरहेको छैन, म अन्त पछाडि धेरै व्यक्तित्वहरूले यहाँहरूको बिचमा तपाईँहरू बिचमा धेरै महत्त्वपूर्ण कुरा राख्नुहुनेछ। यद्यपि आज यस ठाउँमा जुन किसिमको महायज्ञको कार्यक्रम सुरु भएको छ, आज दियो क्लासमा बत्ती पारस बत्ती बालेर उद्घाटन पनि भइसकेको छ, हामीले यसै गरी आज वास्तवमै भन्दाखेरि थानीको महत्त्व थानीमाईको महत्त्वका विषयमा पूर्वोत्तर साथीहरूले आफ्ना भनाइमा व्यक्त गरिसक्नु भएको छ। हिजो यो ठाउँमा कार्तिकको महिनादेखि पहिलो सोमबारबाट राति
दिनभरि यज्ञ बनाएर राति नारायणको पूजा लगाएर भोलिपल्ट मङ्गलबार डोली लिएर आएर थानीको मन्दिरमा आउने जुन क्रम छ कि हाम्रा मानिसहरू, हाम्रा दाजुभाइहरू, हाम्रो बाबाआमाहरू, हाम्रो हजुरबा हजुरआमाहरूले आफ्नो छोराहरू, आफ्ना श्रीमानहरू, आफ्ना नातजनहरू, आफ्ना आफन्तहरूलाई कुनै किसिमको पनि रोग नलागोस्, विशेष गरी यो ठाउँ जनजातिको बहुलित रहेको ठाउँ हुँदाखेरि जनजातिहरूले आफ्नो आमदानीको स्रोतलाई विदेशमा गएर भर्ती हुने, विदेश अलिक घर छोडेर टाढा जाने क्रम भएको हुँदाखेरि थानीमाईको मन्दिरसम्म भाकल गरेर मेरो श्रीमान, मेरा छोराहरू, मेरा नातिहरू, मेरा परिवारहरू, मेरा वस्तुभाव, मेरा डियाहरू, मेरा सबै इष्टमित्रहरूलाई केही पनि नभइदियोस्, आउने वर्ष तिमीलाई मैले डोली ल्याउनेछु भनेर भाकल गर्ने जुन जमाना थियो त्यो आज पनि निरन्तर त छ। यसको महत्त्वको विषयमा मैले यहाँहरूसम्म भनिरहनु जरुरी छैन, यहाँले बुझिसक्नु भएको छ। यद्यपि मैले यही कुरालाई जोड्न के राखेको छु भने यो बस्नपुर भौतिक दृष्टिकोणले पनि एउटा बहुत रमणीय ठाउँ छ, असाध्यै हवेली ठाउँ छ, प्राकृतिक रूपबाट एउटा सौन्दर्य त छ, उत्तरतिरको हिम शिखरहरू छर्लङ्ग देखिन्छ, यहाँबाट हामीले जहाँ कि पूर्वी दक्षिणतिर हेर्दाखेरि यहाँबाट मान्टियाटिया बेगुन्टी गोर्खातिरको पाउन्डारसम्म एउटा उपत्यका रूपबाट विकास भएको यो समाचार जमिनलाई मनमोहक छ। र यही आधारमा पनि यो आजको कार्यक्रमले अझ यहाँको भौतिक विकासलाई अझै अगाडि बढ्ने चाहिँ मैले विश्वास गरेको छु कि यहाँले धेरै कुरो साथीले भनिसक्नु भएको छ, यहाँका अप्ठ्याराहरू अलिकति यो मन्दिरमा आउँदाखेरि भक्तजनहरूलाई बाटोको समस्या छ, अहिलेको जमानामा पनि बाटोघाटोको विकास अलि जति हुनपर्ने हो त्यति हुन सके होइन, यो बाटोको मात्रै विकास भइदियो भने, बाटोलाई सुधार भयो भने, बाटोमा कालो ब्ल्याक टपको चाहिँ एउटा विकास भयो भने अझै झन् टाढा टाढाबाट डोली लिएर भक्तजनहरूलाई आउने सहज वातावरण सिर्जना हुन्थ्यो भनेर जुन किसिमको अपेक्षा गर्नुभएको छ। आज हामीले त्यस्तो यहीँबाट तपाईँ हामीले नै विजय गराउन सफल भएको 5 वर्षको रूपमा एउटा लाल पुर्जाको रूपबाट हामीले जुन किसिमको जिम्मा दिएको युवा एकदम विकास प्रेमी हाम्रो माननीय सभासद कृष्ण कुमार श्रेष्ठ किसान कमरेड यहीँ हुनुहुन्छ, अझै 3 वर्ष छ उहाँहरूको कार्यकाल, उहाँले यो कुरालाई भित्रै मन्त्रीखण्डी मनन गर्नुभएको छ र फेरि पनि उहाँ युवा र यो विकास प्रेमी पनि हुनुहुन्छ र उहाँले आजका दिनसम्म 74 सालदेखि 2 वर्षसम्म उहाँहरूको जुन किसिमको विकासका बजेटहरू विनियोजन गर्नुभयो, जुन ढङ्गले उहाँहरूले यहाँको तनहुँ जिल्लाको भानु नगरपालिकामा जुन विकासको क्रमलाई अगाडि बढाउनु भएको छ, अब यहाँ कुनै कारणवश त्यो किसिमको विकासले छुन नसकेको होला, तर यहाँहरूको भावनाले आजका दिनले जहाँसम्म उहाँहरूको कतै अन्तर्कुन्तमा रहेको कतैतिर छेकेको छ भने पनि ती दृष्टिकोणलाई चाहिँ आजको यो कार्यक्रमले साँचो अर्थमा खुलाउनेछ र आउँदा दिनमा यो ठाउँको विकासको लागि साँचो अर्थमा उहाँको भावना यहाँ केन्द्रित हुनेछ भनेर मैले विश्वास गरेको छु। यहाँहरू ढुक्क हुनुहोस्, 3 वर्ष अझै पनि छ उहाँहरूको कार्यकाल, त्यो कार्यकालभित्रमा कालो पत्रीको लागि अब 22 जानबाट सुरु गरिसक्नु भएको छ, यसलाई अब 7-8 किलोमिटरको रूपमा थानीको थानको मन्दिर र यहाँबाट 1.5-2 किलोमिटरमा टुरी पसलसम्म जाने हाम्रो जुन बाटा छन् यी बाटाहरूको कालो पत्री बनाउने कुरोमा हाम्रा नेता कमरेडहरूको ध्यान साँचो अर्थमा गएको छ भन्ने मलाई विश्वास छ। र मैले अब थोरै मात्रै भन्दाखेरि यहाँको ठाउँलाई विकास गराउँदाखेरि हाम्रो यही नगरपालिकाको केही भूमिमा जन्मनु भएको हामीले भानु नगरपालिकाको प्रसिद्ध अधिकृत हामीले पाएका छौँ, उहाँले मेरो एउटा बसाइमा भन्दै हुनुहुन्थ्यो हामीले एउटा हिल सिटीको रूपबाट विकास गराउन सक्यो भने डाँडाको विकासको लागि एउटा खालको टेव पुग्ने थियो प्रेमजी भनेर भन्नुहुन्थ्यो, जहाँसम्म लाग्छ उहाँहरूको नजरअन्दाजमा यो डाँडालाई यो एउटा सिँगै बस्नपुर र एउटा कोरगाम गुरुङगाम रहेको यो डाँडा बस्तीहरूलाई हिल सिटीको रूपबाट विकास गर्न सक्यो भने यहाँको विकासले एउटा बाघ गति लिनुहुन्थ्यो भन्ने कुरो छलफलमा आउँदा थियो र उहाँले यो विषयमा अहिले उहाँको शब्दमा पनि यहाँको विकासमा हाम्रो पनि प्रतिबद्ध छ है भनेर गइसक्नु अवस्थामा त्यो छलफलले साँच्चै अर्थमा
अगाडि बढ्यो र सफल एउटा टुङ्गोमा पुगेछ भने यो हिल सिटीको बाटो विकास गर्न सक्यो भने यहाँको कृषकहरूलाई कृषिमा आत्मनिर्भर बनाउन सक्यो भने यहाँको जनसमुदायहरूलाई एउटा आमदानीको स्रोतलाई हामीले त्यो किसिमको बुझ्नेछौँ भन्ने कुरो मलाई पूर्ण विश्वास छ र यो यहाँको विकासको लागि यहाँ उपस्थित हुनुभएका हाम्रा मेयर साहब उमेर साहब र सम्पूर्ण अतिथिगणहरूको एउटै चाहना छ कि यो डाँडाको यो मन्दिरको विकास गर्ने साथ यो डाँडाको विकास हुने थियो र यहाँको जनताहरू यहीँ बसेर आफ्नै घरतिरमा बसेर विकासको सबै उपयोग गर्न पाउनुहुन्थ्यो भन्ने कुरो जुन चाहना छ इच्छा छ त्यो पुरा गर्नेमा हामी म लगत हाम्रा आदरणीय नेताहरू सबै अतिथिहरूको एउटा प्रतिबद्धता छ भन्ने कुरो यहाँलाई व्यक्त गर्दै आज उद्घाटन हामीले जति सकिन्छ त्यति नै सहयोग गरौँ झन् सकिन्छ झन् बढी सहयोग गरौँ सकिँदैन थोरै पनि गरौँ भने नसके पनि उपस्थित भएर सहयोग गर्ने वातावरण सिर्जना गरौँ भन्ने यहाँसम्म यही कुराहरू राख्दै यो थानीमाई विकास समितिले आयोजना गरेको सप्तगान महापुरा महायज्ञ महायज्ञ पुनः सफल रहोस् भन्ने आशा गर्दै पुनः आयोजक समितिलाई धन्यवाद दिँदै कार्य सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना गर्दै सफलताको लागि गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। भरतपुर निवासी शशि सुभाष शर्मा जो चितवन जिल्लामा बस्नुहुन्छ उहाँले हामीलाई 1111 रुपियाँ यो पुण्य कर्ममा म पनि सहयोग गर्छु भनेर उहाँले सहयोग पठाउनु भएको छ। चिज कुमार श्रेष्ठ मार्फत म उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। फेरि पनि म शुभकामनालाई नै अगाडि बढाउन चाहन्छु। एउटा भनाइ छ, सफलता भनेको जमिन मुनिको पानी जस्तै हो। जो 100 ठाउँमा 1 मिटर खनेर होइन कि एकै ठाउँमा 100 मिटर खने मात्रै सम्भव छ। त्यही सम्भवतालाई प्रमाणित गर्नको निमित्त भानु नगरपालिकाको उपप्रमुखमा उहाँ निर्वाचित हुनुभएको छ। हाम्रा महिला नेत्री यसै नगरपालिकाको उपप्रमुख आदरणीय आशा थापाज्यूलाई म छोटो शुभकामनाका बनाएर राखिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, उद्घाटन समारोहका प्रमुख अतिथि, सङ्घीय माननीय सांसद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, त्यस्तै गरी विशिष्ट अतिथि प्रमुख वाचकज्यूहरू, त्यस्तै गरी विशिष्ट अतिथि भानु नगरपालिका नगर प्रमुखज्यू, मञ्चमा आसीन केन्द्र प्रदेश र वडासम्मका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, पत्रकार भाइहरू, सुरक्षाकर्मी ज्यूहरू र सम्पूर्ण विद्यालयका शिक्षा शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, जब पोखरी रित्तिन्छ पानी आउने मुहान सुक्यो भने, जब पोखरी रित्तिन्छ पानी आउने मुहान सुक्यो भने यो महायज्ञ कहाँ सफल हुन्छ र भक्तजनको मन दुख्यो भने, वास्तवमा म आज असाध्यै खुसी छु। किनभने थानी माइकको पाउमा बसेर आज यो कर्मभूमिमा मैले यो ठाउँको हरेक उकाली ओह्राली, हरेक भन्ज्याङ चौतारी, वीर पाखा सँगसँगै त्यो पारीको डाँडाबाट यो वारीको डाँडामा आउँदासम्म म बालकै थिएँ। यो समाजले आज मलाई समाज चिनाएको छ, मान्छे चिनाएको छ, यो भीर पाखा पखेराहरू चिनाएको छ। पक्कै पनि म भाग्यमानी छु किनभने यो मन्दिरको नजिक मेरो बसाइ छ। आज यो कार्यक्रम भइरहँदा मैले पनि भानु नगरपालिका वडा नम्बर 7 यो थानीमाईको मन्दिरको सदस्यको रूपमा धेरै वर्ष मैले पनि काम गरेको हुँ, म पनि सदस्य हुँ। तर यहाँ आज यति ठुलो कार्यक्रम भएको छ,
होला यहाँ धेरै छलफलहरु भएको होला मेरो घर पनि यही हो म बसाई सराई गरेर गएको छैन म 5 वर्षको लागि मात्र नगरपालिकातिर जाने आउने गर्ने हो भोलि म यही ठाउँमा यहीका दिदीबहिनीहरुलाई यहीका बुवाआमाहरुसँग हातेमालो गरेर काम गर्ने हो तर आज यो कार्यक्रम यत्रो भइरहेको छ उहाँहरुले के गर्ने होला कसो गर्ने होला भनेर उहाँहरुले सोध्नु भएन म पक्कै पनि खुसी त छु नै किन छैन यो महायज्ञ यो बसन्तपुर गाउँ विकास समिति सिङ्गो किन पछाडी परेको छ अघि नै धेरै पूर्ववक्ताजीहरूले एकदम महत्त्वपूर्ण कुराहरू मार्मिक कुराहरू भन्नुभयो पक्कै पनि मेरो मन पनि छोएको छ किन छोएको छैन आफ्नोमा माया गहिरामा पानी कहिल्यै टुट्दैन भने आजको मेरो यो कर्मफल हो मेरो पनि एउटा जिम्मा हिस्सा मलाई पनि छ एक एक पल पलमा मलाई पनि चिन्ता छ यो वडाको भानुमार्ग कालोपत कालोपत्रे भएको छ कुन्छा कालीमाटी यताबाट एउटा रोड गएको छ यो नगर गाउँ विकास समिति पहिलाको साबिक 7 नम्बर वडा अहिले नगरपालिका 7 नम्बर वडा भएको छ किन यो बिचमा छ किन पछाडि परेको छ र यो थानीमाई मन्दिर म जन्मेदेखि यहाँ आउने गर्थे मेरो बाबाघर यही गोठाडी छाप हो तर यो मन्दिर धेरै विकास भइसकेको हो यहाँ अहिले पानीको पुग्दो मात्रामा पानी पनि भएको छ 2072 सालमा यो पानीको उद्घाटन मैले अध्यक्ष भएर गरेको हो यो पानी अहिलेसम्म यहाँका उपभोक्ताहरूले सहज ढङ्गले पानी खानु भएको छ महँगो पानी भए पनि यहाँका जनतालाई सेवा पुगेको छ यो विकासका कुराहरू धेरै गर्नुभयो त्यो पक्कै पनि हो एकैचोटि आकाशै खस्ने एकैचोटि कुनै हुँदैन तर हामीले गर्दै जाँदा आज आजका प्रमुख अतिथिज्यू यहाँ पाइराखेका छौँ विश्वास छ उहाँप्रति 3 वर्ष छ उहाँले स्पष्ट देख्नु भएको छ पक्कै पनि कालोपत्रे अवश्य हुन्छ होला हाम्रो वडाले अब अर्को रूप लिन्छ होला र यहाँ धेरै मान्यजनहरू धेरै प्रमुख व्यक्तित्वज्यूहरूको भाषण त सुन्नै छ तर मलाई आज यो ठाउँमा चुनाव स्थानीय तहको चुनाव जितेरै जित्दै गर्दा यहाँ कुनै पनि कार्यक्रममा यो ठाउँमा आएर मैले मेरो आफ्नो कुराहरू भन्ने अवसर पाएको छैन र आज कार्यक्रम छ अहिले बिहान खबर गर्नुहुन्छ अनि आएन भन्नुहुन्छ फेरि त्यसमा पनि म अलिकति दुखी छु त्यसैले अन्यथा नलिनु होला मैले यति भने भनेर र यो महायज्ञ आज 16 गतेबाट 24 गतेसम्मको लागि यहाँहरू दानदाताहरू यहाँ धेरै आउनुहुनेछ अब यति दिनको समयमा पक्कै पनि दाताहरू पक्कै पनि आउनुहुनेछ र यो यज्ञ चाहिँ एकदम भव्य र सफलताका साथ सम्पन्न हुन्छ आज उद्घाटन भइसकेको छ र यसैले यहाँहरूको पुण्य लाभ यो ऐतिहासिक ठाउँको विकास गर्नको लागि सधैँ भरे यहाँहरूको मन जानेछ र यो थानीमाई देवीले चाहिँ आशीर्वाद दिनुहुनेछ भन्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यो कार्यक्रम अन्तिमसम्म म यहाँ उपस्थित हुन पाउँला नपाउँला भन्दै यो मेरो आजको यो भनाइ यही अन्त गर्दछु हस्त धन्यवाद जय थानीमाई जय नेपाल नकारात्मक सबैसँग हुन्छ तर त्यसलाई सकारात्मक पाले जित्नै पर्छ एउटा गीत छ आफ्नै पौर खान्छन् आफ्नै सिपमा बाँच्छन् ज्ञान गुणका कुराहरू यिनैले सिकाउँछन् तर पनि अँधेरोमा जीवन बिताउँछन् आमा दिदी बहिनी हो कति बच्छौ दासी भई सुखको साँधै प्यासी भनेर त्यही मध्येको एकजना प्यासी हाम्रो आशा थापाजी प्रतिमा आभार व्यक्त गर्न चाहन्छु जोरदार ताली पनि बजाइदिनु होला यो गीत मलाई साह्रै फुरी नै हाल्यो यस अर्थमा म 1.5 घन्टा अगाडि थाली थान माईको वरिपरि घुम्दै थिएँ त्यहाँ कता कताबाट प्रेम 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 भन्ने शब्द सुने प्रेम सरको छेउमा गएर प्रेम राणा कहाँ जानुभयो छेउमा गएर अघि थाली माईको छेउमा गएको तपाईँको नाम सुनेको थिएँ भनेको हो र 51,000 रुपियाँ सहयोग गर्नु भएको छ एकचोटि उठिदिनु होला कहाँ हुनुहुन्छ प्रेम राणाज्यू वा नगर कमिटीको अध्यक्ष हुनुहुन्छ
म थानी माईको वरिपरि जाँदा कगजको नाम सुनेको थिएँ, एकैछिन पछाडि बनाउँला। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, यो पुण्य कर्ममा हामी छौँ, हामीले नै हो गर्ने, अरू कसैले आएर गरिदिँदैन। यो ठाउँ त अब तेरो जिम्मा हो भने कसैले हामीले आरोप लगायो भने त्यो बित्थ्याएको हुन्छ। तर यो ठाउँको विकास हामीले नै गर्ने हो, हामीबाटै सम्भव छ। त्यसैले त समृद्ध देश सुखी नेपाली भनिरहेको छ सरकार। अब भने फेरि पनि छोटो मिठो शुभकामनाका बनाएर राखिदिनको निमित्त हाम्रो छिमेकी नगरपालिकाका नगर कमिटीका अध्यक्ष श्रीराम कार्कीज्यूलाई अनुरोध गर्छु। मन कुमार श्रेष्ठज्यू, बसन्तपुर यो भानुसात तनहको ऐतिहासिक भूमिमा भइरहेको यस महायज्ञ श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको समुद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सङ्घीय सांसद तपाईँ, हामी यस क्षेत्रभेगका जनताले आफ्नो अभिमत प्रकट गरेर विजयको माला पहिराउँदै विकास र समृद्धिको जिम्मा लगाएको माननीय सांसद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि पार्टीका केन्द्रीय नेताज्यूहरू, त्यस्तै यस भानु नगरपालिकाका मेयर साहब र मञ्च आसीन सम्पूर्ण अतिथिगण र यो महायज्ञ सफल बनाउन पाल्नुहुने पत्रकार अन्य साथीहरू, सम्पूर्णमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यास नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस वडाका वडा अध्यक्षज्यूदेखि विभिन्न व्यक्तित्वहरूले यहाँ आफ्ना शुभकामना मन्तव्य राखिराख्नु भएको छ, समयको पनि पाबन्दी छ र निश्चित रूपमा यो महायज्ञको ऐतिहासिक भूमिमा हामी आइराख्दा एउटा धेरै महत्त्वपूर्ण भनाइहरू हामीले सुन्यौँ। एउटा भनाइ छ, जब पोखरीमा पानी हुने गर्छ त्यति बेला माछाले कमिला खाइरहेको हुन्छ, जब पोखरीमा पानी सुक्दछ त्यति बेला कमिलाले माछा खाइरहेको हुन्छ। निश्चित रूपमा आफ्ना आफ्ना भूमिकाहरू कहाँ छन्, कसको कति बेला समयले कसलाई शिरमा पुर्याउँछ, कसले पुछारमा पुर्याउँछ, इतिहासका कालखण्डमा हामीले गर्दै जाने हो, कर्म गर फलको आश नगर भन्ने एउटा महान भनाइ पनि छ। आज हामी यो पुण्य भूमिमा आइरहेका छौँ, हाम्रा सपनाहरू, हाम्रा समृद्धिका आशाहरू, हाम्रा विश्वासका चाहिँ धेरै उचाइहरू प्राप्त गर्ने तपाईँ हामी सबैलाई आशा छ। ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले र हाम्रा पुराना पुराना किंवदन्तीहरूले पनि आज 200-400 डोलीहरू आउने यो थानीमाई धेरै मान्छेका मनमुटुमा बसेको सपना र सङ्कल्पको एउटा ऐतिहासिक भूमि हो। यो एउटा धार्मिक हिसाबले पनि ज्यादै महत्त्वपूर्ण छ। यो भूमिको पावन भूमिमा आइराख्दा हामी सबैलाई लाग्छ यहाँको विकास र समृद्धिको उचाइ यतिले पुग्ने थिएन, धेरै माथि पुग्नु पर्थ्यो भन्ने तपाईँ हामीलाई अपेक्षा नभएको होइन। तर त्यो अपेक्षाको मापन आज हामीले 2 वर्षमा खोजेर पाइँदैन, त्यो अपेक्षाको मापन हामीले 25 वर्षका कालखण्डहरूलाई कोट्याएर विगतदेखि वर्तमानसम्म, वर्तमानदेखि भविष्यसम्मका बाटाहरू कोर्न सक्नुपर्दछ। कसैलाई आरोप प्रत्यारोप भन्दा पनि हिजोका दिनमा किन भएनन् त्यतापट्टि नजाउँ, आज हामीले के गर्न सक्छौँ, भोलि यहाँको उज्यालो विकास समृद्धिको लागि हामी के गर्न सक्छौँ, अब त्यो सपना हामी देखौँ। र त्यसका लागि तपाईँ हाम्रो बिचमा सिङ्गो नगरपालिका, सिङ्गो चाहिँ यो क्षेत्रको प्रदेश सांसद र यो सङ्घको माननीय सांसद हुनुहुन्छ। अघि बाटोमा हामी आउँदै गऱ्यौँ यहाँ मादी मर्सेङ्गदी, जुन एउटा ऐतिहासिक बाटो यो क्षेत्रभेगको एउटा भाग्य भविष्यसँग जोडिएको छ। आज माथिबाट केन्द्रबाट विभिन्न मन्त्रालय ढकढक्याउँदै करोडौँ बजेटहरू आइरहेको छ, यसको कामको सुरुवात भएको छ। जुन बाटो यो भानुबाट हुँदै व्याससम्म पुग्दछ र यसले पोखरासम्म छिचल्दछ, यस्ता ऐतिहासिक कामहरूमा धेरै कामहरू अगाडि बढेका छन्। हाम्रो माननीय ज्यू लागिराख्नु भएको छ, हामी नगरपालिकाले पनि त्यो ढङ्गले पक्कै लाग्नु भएको छ। अघि उपप्रमुखज्यूले भन्नुभयो यही क्षेत्रभेगको यो थानीमाई, वास्तवमा भन्यो भने हामी त एक दिन डोली लिएर थानीमाई भनेर मनमनै सम्झिउँला, उहाँको त घर जोडिएको, वास्तवमा कुलदेउता उहाँकै कुलदेउता जस्तो थानीमाई, यस कारणले पनि उहाँहरूले पनि त्यो सङ्कल्प पक्कै बोक्नुहुनेछ, देख्नु भएको छ भन्ने लाग्दछ। आज यो विकास र समृद्धिको क्षेत्रमा यहाँ
धेरै खालका कृषि पर्यटन र अन्य खालका उत्पादनहरूसँग जोडिएर हाम्रो जीवन स्तरलाई अगाडि बढाउन सकिन्छ। यहाँ हुने सुन्तला खेतीहरूदेखि लिएर अदुवा खेतीहरूदेखि लिएर यहाँका बाख्रा पालनदेखि लिएर धेरै खालका आय आर्जनसँग हामी जोड्न सक्छौँ र यी सबै कामका लागि राज्यको तर्फबाट तपाईँ हाम्रा पसिना मेहनतले उत्पादन भएका वस्तुहरू कहाँ लगेर बेच्ने कसले किन्ने भन्ने समस्याहरू हुनु हुँदैन। त्यसको लागि जब ग्यारेन्टी हुन्छ मान्छेले खुसी भएर रमाएर काम गर्दछ। यो वातावरण बनाउनका लागि पनि हामी लागौँ। आज यस क्षेत्रका नेताहरू यहाँ हुनुहुन्छ, धेरै पसिना बगाएका एकबहादुर राणा विद्या ढकालहरूले धेरै पटक यहाँका बाटाघाटा र यहाँका खानेपानीका कुराहरू पार्टीका अनेकन मिटिङहरूमा हामीले भनेको सुन्दछौँ। मेयर साहब उदय गौली र उपमेयर आशा खनाल आशा थापाहरूले यहाँ पक्कै पनि यो क्षेत्रको लागि लाग्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी पार्टीको तर्फबाट म एउटा छिमेकी नगरपालिकामा छु, तर पनि यो थानी माईको उन्नति प्रगति र उन्नयनसँग यो क्षेत्रसँग जोडिएका कुरामा हाम्रो पनि भावनात्मक एकता जोडिएको छ, मन छुने गर्दछ। थानी माई भन्ने बित्तिकै मान्छेले सपनामा पनि देख्दछ। त्यस कारणले यहाँको समृद्धि र विकासका लागि पार्टी पङ्क्तिबाट गर्नुपर्ने कुनै पनि कामका सवालमा मान्य जीवलाई घचघचाउने सवालमा हामी निश्चित रूपमा लाग्ने छौँ र यहाँको एउटा जुन उद्देश्यले यो पवित्र महायज्ञ सुरुवात गर्दै हुनुहुन्छ यसले सफलीभूत रूपमा यसले पूर्ण सफलता पाओस् र यसले सोचे अनुसार अझै धेरै उचाइ हासिल गर्न सकोस्। यो ठाउँको समृद्ध विकासको यात्रामा हामी सबैका जनताका अपेक्षाहरू पुरा हुँदै जान सकुन् यही शुभकामना तपाईँको बिचमा राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम। धन्यवाद श्रीराम कार्कीज्यूलाई। त्यसै गरी हामीलाई पुनः दानहरू आउने क्रम निरन्तर छ, म बिस्तारै बिस्तारै यहाँको बिचमा यो नामहरू राख्नेछु। फरिन्द्र राणाबाट, गायत्री दाहाल राणाबाटबाट हामीलाई 11,111 रुपियाँ प्राप्त भएको छ। रामजी बुदारबाट 505, कदम श्रेष्ठबाट 555, हेम कुमारी गुरुङबाट 505, केशरी माया गुरुङबाट 2005, नारायण कुमारी दानीबाट 500, सरस्वती दानीबाट 105, मैया दानीबाट 70, कृष्ण बहादुर रा दानीबाट 205, प्रमिला खड्काबाट 105, टेक बहादुर थापाबाट 15,105, तेज बहादुर अधिकारीबाट 1,020, कृष्ण कुमारी अधिकारीबाट 555, अर्किन अभिषेक उदारबाट 555 हामीलाई प्राप्त भएको छ। बिस्तारै बिस्तारै यहाँको बिचमा राख्ने नै छु। होइन भने यहाँको बिचमा पुनः छोटो मिठो शुभकामनाका भनाइहरू राखिदिनको निमित्त प्रदेश कमिटीका सदस्य क्षितिज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय कृष्ण कुमार श्रेष्ठ किसानजी, प्रमुख वाचक, सहायक वाचक, पार्टीका केन्द्रीय सदस्य, त्यसै गरी पार्टीका नेताजीवहरू, प्रदेश कमिटीका सदस्यज्यू, पार्टीका जिल्ला सदस्यज्यूहरू, अन्य पार्टीका प्रतिनिधिज्यूहरू, नगर प्रमुखज्यू, नगरको उपप्रमुखज्यू लगायत यहाँ सहभागी हुनुहुने अतिथिज्यूहरू र अगाडिपट्टि सहभागी हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म सबैलाई, सबैभन्दा पहिला म यो तपाईँहरूले आज उद्घाटन गरेर सुरु भएको जुन महायज्ञ छ, यो महायज्ञ अन्तिमसम्म शान्तिपूर्ण ढङ्गले तपाईँहरूले सोचे जस्तै तरिकाले शानदार ढङ्गले सफल होस्, म त्यो सफलताको शुभकामना दिन चाहन्छु। म यो ठाउँमा आउँदै गर्दा मलाई कस्तो लाग्यो भने मैले सुनेको थिएँ र बुझेको थिएँ पहाडको रानी बन्दीपुर भनेर, तर मलाई अर्को कुरा भन्न मन लाग्यो, पहाडको रानी बन्दीपुर त हो नै, सँगसँगै पहाडको रानी यो थानीमाई पनि रहेछ। त्यही भएको कारणले यो थानीमाई यति सुन्दर छ, यो ठाउँलाई हेरिसकेपछि यो थानीमाईको डाँडोमा भएको जुन मन्दिर छ यसको संरक्षण गर्ने, यसको व्यवस्थापन गर्ने र यसको विकास गर्ने, त्यसपछि यहाँ केही होमस्टेहरू सञ्चालन गरेर पर्यटकहरू लिएर आएर पर्यटकीय एरिया बनाउन सकिने ठाउँ छ यो। त्यसैले म सबैभन्दा पहिला के शुभकामना दिन चाहन्छु भने यो थानीमाई एरिया अर्थात् बसन्तपुर यो 7 नम्बर वडा आत्मनिर्भर हुन सम्भव छ। प्रदेशको या केन्द्रको मात्रै हामीले मुख ताकेर सबै समस्याको समाधान हुँदैन, प्रदेशबाट पनि रकमहरू पार्न जरुरी छ, केन्द्रबाट पनि आउन जरुरी छ, तर मुख्य कुरा के हो भने समृद्ध देश हुनका निम्ति र सुखी जनता हुनका निम्ति आत्मनिर्भर हुनुपर्छ। यो ठाउँमा
हामीले धेरै भन्दा धेरै पर्यटनहरु भित्राउन सक्छौं, मन्दिरको संरक्षण गरेर धेरै भक्तजनहरुलाई यहाँ ल्याउन सक्छौं, होमस्टेको विकास गरेर धेरै पर्यटनहरु यहाँ ल्याउन सक्छौं। यो डाँडाको वरिपरि तलको जुन फाँटहरु छ त्यो फाँटमा हामीले अर्गानिक खेती गर्यौं, अर्गानिक तरकारी उत्पादन गर्यौं भने तलपट्टि अर्गानिक तरकारी उत्पादन गर्ने, माथिपट्टि हामीले यो मन्दिरको बेसमा टेकेर यो प्राकृतिक सुन्दरताको बेसमा टेकेर होमस्टेहरू सञ्चालन गरेर धेरै पर्यटनहरू भित्रायौँ भने हाम्रो यो ठाउँ आफै समृद्ध बन्छ र यहाँका जनता आफै सुखी बन्छन्। त्यसैले म के भन्न चाहन्छु भने यहीँ उत्पादन गरेर यो ठाउँको विकास गरेर यहाँका जनताहरू आत्मनिर्भर बन्नका निम्ति यो आत्मनिर्भर बन्नका निम्ति तपाईँहरू कोसिस गर्नुहोस्। त्यसको निम्ति स्थानीय तहले पनि तपाईँहरूलाई सहयोग गर्नेछ, साथ दिनेछ र दिनुपर्दछ। यही कुरा भन्न चाहन्छु र यो कुराको शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, अर्को कुरा, हामी 500 फाँटबाट भित्र छिर्यौँ, हामीले देख्यौँ मर्स्याङ्दी माथि मर्स्याङ्दी एउटा रोड, माननीयले भन्नुभयो यहाँ 6 करोड चाहन्छन्, 6 करोड भन्दा बढी पैसा परेको छ, अहिले यहाँ 4 किलोमिटर पिच बन्दैछ भनेर भन्नुभयो। यसरी माननीय माथि केन्द्रदेखि प्रदेशसम्म कुन कुन ठाउँमा ढोका ढकढकाउँदाखेरि हुन्छ, कार टेबल ठोक्दाखेरि हुन्छ, सिङ्गो भानु नगरपालिकाको निम्ति, सिङ्गो बसन्तपुरको निम्ति, यो 7 नम्बर वडाको निम्ति माननीय लागिराख्नु भएको छ, उहाँ लागिराख्नु भएको छ र अझ लाग्नुहुनेछ। यो कुरा हामी पार्टीको तर्फबाट शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने आज हामी यो महायज्ञ गरिराखेका छौँ र यो केही दिन जानेछ, 24 गते यसको समापन हुनेछ र यो स्वर्ग र नर्क भन्ने कुरा मरेपछि पाउने चिज होइन, स्वर्ग भन्ने कुरा पनि जिउँदैमा छ र नर्क भन्ने कुरा पनि जिउँदैमा छ। तपाईँसँग गाँस बाँस कपास शिक्षा स्वास्थ्यका समस्याहरू हल भयो भने, छिमेकीहरू मिलेर बस्नुभयो भने, राजनीतिक स्वतन्त्रता प्राप्त गर्नुभयो भने त्यही हो स्वर्ग भनेको। नर्क भनेको गाँस बाँस कपास शिक्षा स्वास्थ्यका समस्याहरू हल हुन सकेनन्, बाटोको समस्या रह्यो, खाने पानीको समस्या रह्यो, बिजुलीको समस्या रह्यो, एउटा छिमेकी र अर्को छिमेकीको बिचमा मेलमिलाप हुन सकेन भने त्यही हो नर्क भनेको। त्यसैले स्वर्ग भनेको पनि जिउँदैमा छ र नर्क भनेको पनि जिउँदैमा छ। त्यसैले म के भन्न चाहन्छु भने धर्म भनेको एउटा दुःख पाइराखेको, एउटा अभावमा छटपटी राखेको, एउटा बिरामी भइराखेको बुढो मान्छे, एउटा गरिब मान्छेलाई तपाईँहरू सहयोग गर्नुहोस्, त्यसलाई उपचार गर्नुहोस्, त्यसका समस्याहरूलाई सम्बोधन गर्नुहोस्, हो त्यहीँबाट स्वर्ग प्राप्त हुन्छ। हामी के गरिराखेका छौँ, छटपटाइराखेको एउटा गरिब एउटा बिरामीलाई हामीले व्यवस्था गर्ने, तर नजिकैको ढुङ्गालाई हामीले धेरै पूजा गर्ने गर्यौँ भने त्यहाँ धर्म प्राप्त हुँदैन। मिठो शुभकामना भनेर राखेर गइसक्नु भएको छ। भर्खरै मात्रै हामीलाई नगद रु 51,000 दिएर आज समुद्घाटनकै दिनमा एउटा ऊर्जा र उत्साह थप दिने हुने एकजना समाजसेवी व्यक्तित्व प्रेम कुमार राणाज्यूलाई हामी सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। म प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहणको लागि प्रेम कुमार राणाज्यूलाई अगाडि आइदिनको निम्ति आग्रह गर्न चाहन्छु, सम्मान गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूले यो रसिद हस्तान्तरण गर्नुहुनेछ। हामी जति छौँ एकचोटि जोरदार ताली भएको सम्मानमा निकै खुसीको यो समय हो भन्ने लाग्छ। त्यसै गरी हामीलाई सहयोग आउने क्रम जारी छ। थालीबाई हार्डवेयरबाट हामीलाई 605, ईश्वर कुमार श्रेष्ठबाट 505, इन्दिरा श्रेष्ठबाट 155, मिना प्रधानबाट 155, मोहन देवी शर्माबाट 105, मदन बोराबाट 1005, नरेन्द्र र तुलसी सापकोटाबाट 505, रामचन्द्र गिरीबाट 115, सचेत अधिकारीबाट 115, दिलमाया कार्कीबाट 505, त्यसै गरी देवकुमारी बस्नेतबाट 105, प्रेमबहादुर श्रेष्ठबाट 100 रुपियाँ प्राप्त भएको छ। धनमाया गुरुङबाट 5,105, शान्ता दुलालबाट 1,111, मिना दुलालबाट 505, पुष्पा गुरुङबाट 505, सरस्वती गुरुङबाट 105, हरिकुमार श्रेष्ठबाट 1,010, करुण पण्डितबाट 100, अन्जु गिरीबाट 205, सुरज गिरीबाट 205, श्रीकृष्ण पण्डितबाट 250,
कृष्ण निधि पाण्डेबाट 120 निश्चल घिमिरेबाट 150 रुपैयाँ सहित प्राप्त भएको छ। म सबै सबैप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र बिस्तारै बिस्तारै यो नाम यहाँहरूको बीचमा लिने प्रतिबद्धताका साथ पुनः छोटो मिठो शुभकामनाका बनाएर राखिदिनका निमित्त प्रदेश कमिटीका सदस्य मदन आलेजुलाई अनुरोध गर्छु। यो श्रीमान भरत महायज्ञ यस कार्यक्रमका आदरणीय अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि तपाईँ हाम्रै जनप्रतिनिधि, तनहुँ जिल्लाको एउटा विकास प्रेमी नेता, माननीय सांसद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस भानुनगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यज्यू, केन्द्रीय लेखा आयोगका सदस्यज्यू, प्रदेश कमिटी जिल्ला कमिटीका आदरणीय नेता कमरेडहरू, अर्कै युगमा थियौँ, अर्कै व्यवस्थामा थियौँ, अर्कै समाजमा थियौँ, हिजो हाम्रो चेतना अर्कै थियो, आज हिजोको अवस्थामा छैन। आज सिङ्गो देश परिवर्तन भएको छ, समाज परिवर्तन भएको छ, हिजोका चेतनामा परिवर्तन भएको छ, तपाईँ हामीले सोच्ने तरिकामा परिवर्तन भएको छ र तपाईँ हामीले यही सोचेर अब यो ठाउँमा विकास गर्नुपर्छ, नेपाललाई सुखी बनाउनु पर्छ, नेपाल सँगसँगै हाम्रा गाउँ बस्ती सुखी हुनुपर्छ, हामी सबै सुखी भयो भने सिङ्गो नेपाल विकास हुन्छ, हाम्रो देश विकास हुन्छ, समाज विकास हुन्छ, अनि विकास सँगसँगै हामी समृद्धि हासिल गर्छौँ, समृद्धि सँगसँगै हामी सुखी हुन्छौँ। यसका लागि हामीले व्यवस्था गरेका छौँ, हामीले विकास प्रेमी नेताहरूलाई विजय गराएका छौँ, हामीले मत दिएर उहाँलाई ल्याएका छौँ। हेर्नुहोस् त हिजो के थियो, मैले पटक पटक भनिसकेँ, हिजोको कुरा गर्दै नगर्नुहोस्, आज के भयो, कसरी गर्न सकिन्छ। आज चाहिँ माडी र मर्स्याङदीको बिचमा बाटो पिच हुँदैछ, माननीयज्यूले 2 वर्ष भयो, 2 वर्षको बिचमा करोडौँ रुपियाँको व्यवस्था गर्नुभएको छ। यहाँ हाम्रा प्रमुखज्यू हुनुहुन्छ, नगरपालिकाको उपप्रमुखज्यू हुनुहुन्छ, राज्यले माथिबाटै बजेटको व्यवस्थापन गरेर पठाएको छ, मात्रै त्यसलाई हामीले कसरी व्यवस्थित ढङ्गले यसको महत्त्वलाई बुझेर यसलाई छिटोभन्दा छिटो सुन्दर बनाउने, सम्पन्न बनाउनेतिर लागौँ, त्योतिर लाग्यौँ भने अवश्य ढङ्गले हामी पुरा हुन्छौँ। म के ढुक्क छु भने हामीले पठाएको हाम्रा आदरणीय प्रतिनिधिले, हाम्रा आदरणीय सांसदज्यूले, तपाईँहरूलाई भन्नै पर्दैन, तपाईँ हामीले सम्झाइदिए मात्रै पुग्छ, धेरै गराउनै पर्दैन, हेर्दै जानुहोस्। अझै उहाँको कार्यकाल अझै 3 वर्ष छ, अझै समय रह्यो भने कार्यकाल अझै थप पनि होला। उहाँले यो ठाउँलाई विकास गर्ने कुरामा उहाँ कुनै पनि हिसाबले पछि पर्नुहुन्न र हामी पनि पार्टीको प्रतिनिधि भएको हिसाबले, पार्टीको एउटा कार्यकर्ता भएको हिसाबले, एउटा तहको कार्यकर्ता भएको हिसाबले हामी पनि यो ठाउँलाई विकास गर्ने कुरामा हामीले पनि पार्टीको ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने कुरा निरन्तर राखिराख्नेछौँ। तपाईँहरूसँग यही कुरा राख्दै, तपाईँहरूको कार्यक्रम सप्ताहव्यापी रूपमा अगाडि चल्दैछ, सबै हिसाबले सफल होस्, अझै दानवीरहरू अझै उपलब्ध होस्, तपाईँहरूसँग यही आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। व्यक्तित्व प्रदेश कमिटीका सदस्य मदन आलेजू, अब हामी करिब करिब नजिक नजिक छौँ, हामीलाई दान आउने क्रम निरन्तर छ। म एकपटक यो सबै कुरा पढ्न चाहन्छु। जयराम खत्री, उहाँको श्रीमती विष्णुमाया खत्री, उहाँ खास भानुसाथ बसन्तपुर तनहुँको हुनुहुन्थ्यो, हाल भरतपुर 2 मा उहाँहरूको बसोबास रहेको छ। बिर्ता हजुरबुवा चुडामादी कुमारी खत्री र हजुरबुवा भीमबहादुर खत्री, हजुरआमाहरू स्वर्गीय बुवाहरू डम्बरबहादुर खत्री र उहाँहरूको पितृ उद्धारको लागि भनेर उहाँहरूले दान गर्दै हुनुहुन्छ, ₹51,151 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो आमाले भर्खरै मेरो छेउमा ल्याएर 220 रुपियाँ सहित फुल राखेर जानु भएको छ। म आयोजक साथीहरूलाई यो रसी तुरुन्तै तयार गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। हामीले अघि नैदेखि भनिरहेका छौँ, हामी जे सक्छौँ त्यही सहयोग गर्ने हो, किनकि यही क्षेत्रको विकास हामीबाटै सम्भव छ, हामीले त्यो भनिरहेका छौँ। अब भने छोटो पुनः शुभकामनाका भनाइ राखिदिनको निमित्त म एउटा व्यक्तिलाई यहाँ निम्ताउँदैछु। एउटा भनाइ छ, संसार बदल्नु छ पहिला आफ्नो देश बदल। तिमी देश बदल्न चाहन्छौ भने
आफ्नो समाज बदल, समाज बदल्ने तिमीसँग दृढ इच्छा छ भने पहिला आफ्नो परिवार बदल, परिवार बदल्ने संकल्प छ भने पहिला तिमी आफू बदलिऊ, तिमी साँच्चै बदलिन चाहन्छौ भने तिमी आफ्नो चेतना बदल। त्यही बदल्ने कुरामा एउटा सधैँ सिङ्गो समाजको प्रतित्व गरेर रमाउने व्यक्तित्व हाम्रो यसै क्षेत्रका नेता पनि हुनुहुन्छ, म विद्या ढकालज्यूलाई छोटो मिठो शुभकामनाको निम्ति स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मित्र मन कुमार श्रेष्ठज्यू। आजको यो महायज्ञ कार्यक्रमको उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यू, प्रमुख वाचक लगायत सम्पूर्ण यो महायज्ञसित सम्बन्धित गुरुज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य कमरेड एकबहादुर राणा लगायत प्रदेश जिल्ला नगर र वडा तहका आदरणीय कमरेडहरू, नेपाली कङ्ग्रेसका प्रतिनिधि साथीहरू, नगरपालिकाका प्रमुख आदरणीय उदयराज गौलीज्यू लगायत उपमेयर, वडा अध्यक्ष बोर्ड सदस्य र वडा सदस्य जनप्रतिनिधि साथीहरू, प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार, विभिन्न आमा समूह, युवा क्लब, वन समिति लगायत विद्यालयसित सम्बन्धित आदरणीय महानुभावहरू, आजको यो महायज्ञ थानी माईसित सम्बन्धित यो उद्घाटन कार्यक्रम, म यो कार्यक्रममा यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यहाँहरूको अगाडि धेरै कुरा नराखिकन केही कुराहरू बुदागत रूपमा सल्लाह र सुझावहरू राख्न चाहन्छु। सबभन्दा पहिला यो स्थानीय माईको जुन अहिले हामीले महायज्ञ सञ्चालन गरिरहेका छौँ, मलाई लाग्छ यसको आर्थिक सङ्कलन एउटा प्रमुख कुरा हो भने त्योभन्दा अझ प्रमुख कुरा यसको देश र विदेशमा पनि प्रचार प्रसार गरेर यसलाई एउटा धार्मिक पर्यटक स्थलको रूपमा अझ धेरै स्थापित गर्न सकियोस्। मलाई लाग्छ यो महायज्ञले हामीलाई त्यो कुरामा सहयोग गर्नेछ, हामीलाई सफलता मिल्नेछ र स्थानीय माईको प्रचार देश अथवा विदेशसम्म पनि पुग्नेछ। र यो सन्दर्भमा म यहाँ समितिका साथीहरू, पूजासित सम्बन्धित साथीहरूलाई थानी माईको बारेमा दुईटा कुरा भन्न चाहन्छु। हामी अघि साथीहरूले चर्चा गर्नुभएको छ, सोमबार राति पूजा आजा गरेर मङ्गलबार हामी गाजा बाजा सहित यहाँ फुल चढाउने गर्छौँ। अब यी चलनहरू हाम्रा चलिरहेका छन् र आवश्यकता अनुसार हामी चलनहरूलाई अझ परिमार्जित पनि गर्न सक्छौँ। मलाई लाग्छ अब यस्तो बेला आइसकेको छ, थानी माईको दर्शनको लागि हामीले मङ्गलबार मात्र होइन, हप्ताका सातै दिन अथवा पुरै महिना, पुरै समय, निश्चित अब के पुष साउन यस्ता महिनाहरूमा त्यति धेरै हाम्रो हिन्दू परम्परा अनुसार पूजा आजा गर्ने चलन छैन, त्योदेखि बाहेक वर्षभरि नै थानी माईको मन्दिर खुला राखेर रा, भक्तजनहरूले पूजा आजा गर्ने व्यवस्था गर्नुपर्छ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। हिजो बेलुका एउटा सन्दर्भमा, आज यो महायज्ञको कुरा चलेको थियो, दुई चारजना साथीहरूको बिचमा कुरा पनि भयो, हामीले यहाँ वरिपरि हेर्दा मनोकामनालाई सम्झन्छौँ र त्यहाँ दिनमा हजारौँ तीर्थालुहरू जाने गर्छन्, यदि हरेक दिन हामीले थानी माईको मन्दिर खुला राख्यौँ र हरेक दिन त्यहाँ पूजा हुन्छ भनेर हामीले प्रचार प्रसार गर्न सक्यौँ भने हामी मनकामनाको हाराहारीमा पुग्न सक्छौँ। यो विषयमा म यहाँ साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, अब सधैँ खुला राखौँ। दोस्रो कुरा, मैले यहाँ अलिअलि साथीहरूसँग कुरा पनि गरेको थिएँ, पाँच सात वर्ष अगाडिको कुरा होला, थानी माईको मन्दिरको उत्पत्ति, यो मन्दिर कसरी बन्यो अथवा यहाँ पूजा आजा कसरी सुरु भयो साथीहरूले भनिसक्नु भएको छ, म चर्चा गर्न चाहन्न। 18-19 सालमा यहाँ एउटा प्राइमेरी स्कुल स्थापना गरेर यहाँको प्रधानाध्यापक भएर यहाँ शिक्षाको ज्योति अगाडि बढाउनु हुने आदरणीय वासुदेव शर्मा ढकालले स्थानीय माईको बारेमा एउटा पुस्तिका नै लेख्नु भएको छ,
र यो आज त हामी पहिलो दिनमा छौ, आज हामीसँग 9-10 दिन छ, भोलि पर्सि नै त्यो पुस्तिका अहिले मैले साथीहरूसँग सोद्धा त्यो बेलामा 10,000 कपी कति छापिएको थियो सिद्धियो भनेर भन्नुभएको छ, भरे भोलि नैलाई त्यसलाई फेरि 10-20,000 कपी छापेर ल्याएर यो महायज्ञमा आउने श्रद्धालु भक्तजनहरूको बिचमा वितरण गर्न सकियो भने होइन स्थानीय माईको उत्पत्ति कसरी भयो, यो कसरी पूजा आजा प्रारम्भ भयो, यसको विकास क्रम के हो, यहाँ साथीहरूले राख्नु भएको छ, अझ लिखित रूपमै व्यवस्थित रूपमा नै त्यो पुस्तिका हामीले उपलब्ध गराउन सक्यौँ भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यो स्थानीय माईसित सम्बन्धित मैले यी दुईवटा कुरा राख्न चाहेँ। अब विशेष गरेर यहाँ विकास निर्माणका बारेमा धेरै चर्चा भए, म यहीँको बासिन्दा, अलिअलि म गाँसिने पनि गरेको छु, विशेष गरेर माननीय ज्यूतिर फर्केर म के अनुरोध गर्न चाहन्छु भने अघि थोरै मास्टर प्लानको कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो, यो स्थानीय माईको जुन यो हाम्रो जग्गा छ एकदमै थोरै भयो हामीले महसुस गऱ्यौँ। आका कहिले कहिले त अब 100 डोली 80-90-100 डोली हुँदा आउँदा भक्तजनहरूलाई यहाँ बस्न अब पनि गाह्रो हुने कुरा भयो, त्यसैले यहाँ वरिपरि नजिकै एउटा राम्रो सुन्दर पार्क बनाउन सक्ने हो भने आएका भक्तजनहरू यहाँ दर्शन गर्नुहुन्छ अनि फुर्सदको 1-2 घन्टा 2-4 घन्टा चाहिँ त्यो नजिकैको खाली जग्गा जो हामी एउटा सुन्दर बस्नको लागि योग्य पार्क बनाउँछौँ त्यहाँ गएर बस्नुहुन्छ, त्यो खालको छलफल भयो। यहाँ मेरो अगाडि साथीहरू हुनुहुन्छ, मलाई के लाग्छ भने नाम लिँदा कसैको नाम आउने कसैको छुट्नेको नमिठो पनि हुने, रामकृष्ण सर लगायत यहाँ चुचकुमारजी हुनुहुन्छ, हर्कजी हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ, पोखरा गएर पर्यटन मन्त्रालयमा दीपक हाम्रो चाहिँ के लम्सालजीसँग विकास लम्सालजीसँग 62 लाखको चाहिँ एउटा पार्क निर्माणको लागि भनेर हामीले मागपत्र पेस गरेका छौँ, त्यो इस्टिमेट सही छ, हामी लागिराखेका छौँ। मैले मान्यज्यू अब तपाईँ प्रतिनिधि सभा केन्द्रको मान्य हुनुहुन्छ, प्रदेश सरकार विकास लम्सालज्यूलाई विशेष तपाईँले पनि अनुरोध गरेर हाम्रो सबै कागजपत्र पुगेको छ, त्यो 62 लाख रुपियाँ भयो भने हाम्रो यहाँको आवश्यकताले उपयुक्त ठाउँ अलिकति 8-10 रोपनी 15-20 रोपनी जग्गा किन्ने र त्यहाँ पार्क निर्माणको काम सुरुवात गर्ने, यो फाइल प्रदेश मन्त्रालयमा विकास विभागमा पुगिसकेको छ, साथीहरूसहित म पनि त्यहाँ पुगेको थिएँ, सँगै त्यो जाने प्रतिनिधि मण्डलमा पनि म थिएँ र मैले विशेष गरेर आजका प्रमुख अतिथि मान्यज्यूलाई यो अनुरोध गर्न चाहे। र यो थालीको थालको कुरा गरिरहँदा यो धार्मिक मात्रै होइन, प्राकृतिक हिसाबले पनि सुन्दर छ, त्यहाँ हामी माथिले यो कोर्तोक माथिको माथि डाँडामा गएर हेऱ्यौँ भने यहाँबाट देखिने सुन्दर दृश्यहरू पर्यटकीय हिसाबले यो एकदमै धार्मिक मात्रै होइन, प्राकृतिक हिसाबले यहाँ सांस्कृतिक हिसाबले यहाँ मगर जातिको बाहुल्यता छ अनि यहाँ अरू विभिन्न जातिहरू हुनुहुन्छ, उहाँहरूको सांस्कृतिक जुन खालका परम्पराहरू छन् ती पनि पर्यटकीय हिसाबले अत्यन्तै आकर्षक छन्, यसैले हामीले यसलाई धार्मिकका साथमा प्राकृतिक र सांस्कृतिक पर्यटकीय स्थलको रूपमा पनि यो हामी यो थानीथान क्षेत्रलाई विकास गर्न सक्छौँ, यतातिर ध्यान दिन आवश्यक छ। अनि म यहाँ थोरै कुरा के राख्न चाहेँ भने मन्त्रालयमा गएर फाइल अड्केको छ, मैले फेरि मान्यज्यूलाई अनुरोध गरेँ, उहाँलाई मलाई लाग्छ अझ धेरै जानकारी छ, उहाँले राख्नुहुनेछ, यो भानु नगरपालिकाको 7, 8 र 9 विशेष गरेर 7 को क्षेत्रमा 2500 रोपनी जग्गा लिएर सौर्य ऊर्जाको लागि प्रस्ताव भएको छ, 50,000 मेगावाट चाहिँ बिजुली निकाल्ने त्यसको चाहिँ नै लक्ष्य छ, त्यसको फाइल यहाँ मलाई मेयरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, कार्यकारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, नगरपालिकाले सिफारिस गरेर त्यो अन्तिम निर्णयको लागि मन्त्रालयमा पुगेको छ, यदि त्यो स्वीकृत भयो भने हाम्रो यो मुलाबारीभन्दा माथिको डाँडामा 2500 रोपनी जग्गा लिएर त्यहाँ सौर ऊर्जाको प्लान्ट सुरु हुनेछ र त्यसले 50,000 मेगावाट बिजुली उत्पादन गर्नेछ, यसको लागि यहाँका वडा अध्यक्ष रामकृष्ण देव कोटा सर, हाम्रो पार्टी नेकपाका नेता सीताराम बजगाई, त्यस्तै गरेर दुर्गबहादुर राउत, त्यस्तै गरेर जुम्मादिन मिया, अमली रेवती, रोहिणी लगायतका साथीहरू लागिराख्नु भएको छ, यसैले मलाई लाग्छ त्यो काम पुरा हुन्छ र पुरा भयो भने मलाई लाग्छ यो 6-7-8 र विशेष गरेर 7-8-9 मध्ये पनि विशेष गरेर 7 मात्रै होइन सिङ्गो यो भानु नगरपालिका र तनहुँ जिल्लाको लागि एउटा गौरवको योजना हुनेछ, त्यसैले त्यो सौर ऊर्जाको प्लान्ट मन्त्रालयमा ऊर्जा मन्त्रालयमा फाइल पुगेको
त्यसलाई निर्णय गराउनको लागि पनि म माननीय ज्यूको विशेष ध्यान जाओस् म अनुरोध गर्न चाहन्छु। यहाँ साथीहरूले अरू धेरै कुराहरू गर्नुभयो, अघि मेरो अनौपचारिक रूपमा केही साथीहरूसँग कुरा भयो, माननीय ज्यूलाई सम्झाउनु पर्नेछ। हामीले चन्द्रावतीमा फुटबल खेलको समापन समारोहमा माननीय ज्यूलाई नै प्रमुख अतिथिको रूपमा पाएका थियौँ। यो चन्द्रावती टुरे पसलको पुल अहिले बन्ने क्रममा छ, ठेकदारले छोडेर गएको थियो, हाम्रो सबैको प्रयत्नले फेरि काम सुरु भएको छ। तर चन्द्रावतीबाट सेरा हुँदै यो गोर्खाली छाप आउने बाटोको लागि चन्द्रावतीमा एउटा हामीले पक्की पुल बोलेका थियौँ है मान्यज्यू, मैले तपाईँलाई सम्झना दिलाउन लागेँ र यहाँ साथीहरूले भन्नुभएको छ पनि। त्यसैले चन्द्रावती बजार र सेरा जोड्ने पक्की मोटर चल्ने पुल अब मलाई लाग्छ यहाँको एउटा प्रमुख आवश्यकता हो। मान्यज्यूले यो कुरा बोल्नु भएको पनि थियो चन्द्रावतीमा, मैले तपाईँलाई फेरि स्मरण गराउन चाहे। अब यहाँ कुरा आयो मादी मर्स्याङदी बाटोको, हामीले धेरै चर्चा गरेका छौँ, 73-74 बजेटमा व्यवस्था भएको हो, ठेक्का पनि लागेको, तर 74 निर्वाचनपछि पैसा छैन भनेर ठेकदारले बिचैमा काम जोडेर गयो र अहिले मान्यज्यूले त्यो ठेकदारलाई खोजेर ल्याएर फेरि काम सुरु भएको छ। यता 505 बाटो पनि सुरु भएको छ, अस्ति हामीहरू गएका पनि थियौँ, मैले मानभाज थापाजी त्यो समितिको सदस्य हुनुहुन्छ, मैले यहाँ देख्दैछु, देवजी पनि हुनुहुन्छ, हामी त्यहाँका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, गएको नाली बनाउँदै रहेछ त पानी हालेर राखिन्छ। मैले अहिले मान्यज्यू सँगसँगै आएका साथीहरूसँग पनि सोधेँ, अस्ति हामी जाँदा यस्तो थियो अहिले कस्तो छ भनेको, पानी त हालिरहेको छ तर हामीले हेर्दा पनि पानी चाहिँ अलिक कम देखियो है भन्नुभयो है उहाँसँग आउने साथीहरूले। त्यहाँ अहिले त्यो 10 करोडको योजना थियो, टेन्डर गर्दा 6 करोड 47 लाखको टेन्डर भयो, मादी मर्स्याङदी भनेको हुनाले मर्स्याङदीतिरबाट र मादीतिरबाट, मर्स्याङदी भनेको 505, मादी भनेको चाहिँ कलेस्ती दोभानबाट, दुवैतिरबाट काम सुरु गर्दा 3.5 किलोमिटर यता अझ 4.25 किलोमिटर यता 505 र यता 3.5 किलोमिटर चाहिँ कलेस्ती दोभानबाट, त्यो काम फेरि ठेकदार भागेन भने, मैले अघि नै भने नि 73-74 बजेट हो, 74 सुरु पनि गरेका थियो, अब फेरि मान्यज्यूको प्रयत्नमा त्यो ठेकदार खोजेर ल्याएर काम सुरु भएको छ। त्यो ठेकदार भागेन भने मलाई लाग्छ 6-8 महिनामा करिब करिब मन्ती हटियासम्म कालो पत्रे बन्छ, उता अब गजौडेसम्म पनि बन्न सक्छ। ल उताको कुरा छोडौँ, यता कुरा त्यहाँ मात्रै छैन, अहिले हाम्रो मान्यज्यूले त्यो रणनैतिक महत्त्वका सडकहरू आफ्नो निर्वाचन क्षेत्रभित्र एउटा छान्न पाउने मात्रै, यही मादी मर्स्याङदी सडकलाई रणनैतिक महत्त्वको सडक म बनाउँछु मेरो निर्वाचन क्षेत्र भनेर उहाँ लाग्नु भएको छ र 10 करोड त अघि भनेको छुट्टै हो, 10 करोडको फाइल अर्थ मन्त्रालय बोकेर रोकिएको छ होइन मान्यज्यू, यदि अर्थ मन्त्रालयले स्वीकृति दियो भने त्यो अघि भनेको छुट्टै हो, थप 10 करोड रुपियाँ आउनेछ। मलाई लाग्छ त्यस्तो भयो भने हाम्रो करिब रमकाटार अथवा अर्चले भन्ज्याङसम्म यो मादी मर्स्याङदी बाटोको हाम्रो यो चाहिँ कालो पत्रे हुन्छ। अब त्यो 10 करोडको लागि उहाँ लागिराख्नु भएको छ, अब हामीले त कामना व्यक्त गरौँ यो पवित्र धार्मिक स्थल थानीमाईमा बसेर होइन, उहाँको त्यो प्रयत्न सफल हुनेछ, तपाईँ हाम्रो प्रयत्न सफल हुनेछ। र मैले अन्तिम अब समय छैन, धेरै कुरा नगरिकन के भन्न चाहेँ भने यी त प्रयत्नहरू भए, अब हाम्रो प्रमुख प्रयत्न भनेको अघि साथीहरूले भन्नुभएको छ 22 जङ्गारेबाट मुलाबारी थानीको थान हुँदै टुरे पसल र थानीको थान हुँदै चन्द्रावती जाने बाटो चाहिँ अब प्राथमिकतामा परेर यसलाई कालो पत्री बनाउनको लागि हाम्रो ध्यान जानु आवश्यक छ। यस्तो भयो भने हाम्रो यो क्षेत्रको उन्नति र प्रगतिको लागि टेवा पुग्छ भने, मुख्यतः आज हामी थानीमाईको कुरा गरिरहेका छौँ, त्यहीसित सम्बन्धित रहेर महायज्ञ गरिरहेका छौँ, स्थानीय माईको प्रचार प्रसार गर्न र यहाँ आउने भक्तजनहरूलाई पनि अझ सहज हुने थियो। अघि हाम्रो कार्यक्रम सञ्चालक मन कुमार श्रेष्ठले भन्नुभयो जस्तो जम्मै कपडाको धुलै धुलो हुने अवस्था बन्ने थिएन भक्तजनहरूलाई, र यो महायज्ञमा यो पवित्र कार्यमा हामी जुन लागिरहेका छौँ, हामीलाई यी अहिले मैले त केही प्रतिनिधि कुराहरू मात्रै गरेँ, यहाँ धेरै कुराहरू छन्, अहिले समयले गर्दा धेरै कुराहरू राख्न सकिएन, जे हामीले कुरा सोचेका छौँ ती कुराहरूमा हामीलाई सफलता मिल्नेछ। आजको यो महायज्ञको उद्घाटनको दिनमा हामीले जे कुराहरू उठाएका छौँ, अबको 1 वर्षपछि हामीले 1 वर्ष अगाडि उठाएका कुराहरू पुरा भयो भनेर भन्ने दिन आउनेछ। यही शुभकामना व्यक्त गर्दै पुनः त्यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु, हस्त धन्यवाद। त्यसै गरी हामीलाई पुनः सहयोग आउने क्रम जारी छ, म धेरै लम्ब्याउन चाहन्न, स्वर्गीय रामबहादुर मल्लको सम्झनामा हामीलाई 660 रुपियाँ प्राप्त भएको छ, विष्णुलाल श्रेष्ठबाट हामीलाई
2010 सहयोग प्राप्त भएको छ। लक्ष्मण परिवारबाट हामीलाई 1005 सहयोग प्राप्त भएको छ भने विश्व कुमार श्रेष्ठबाट हामीलाई 1055 सहयोग प्राप्त भएको छ। मैले एउटा यहाँ सूचना पाएको छु, यहाँहरूले 500 रुपियाँ भन्दा तल सहयोग गर्न चाहने हुनेहरूले तपाईँले दान पेटिकामा गएर सिधै त्यहाँ पैसा राखिदिन सक्नुहुनेछ। 500 रुपियाँ भन्दा माथि सहयोग गर्न सक्ने हुनेले हाम्रो नजिकै माथि एउटा स्टल छ सचिवालयको, त्यहाँ गएर यहाँले रसिद काट्न सक्नुहुनेछ। 2001 रुपियाँ भन्दा माथि सहयोग गर्नेहरूलाई सम्मान सहित सम्मान पत्र प्रदान गरिनेछ। 5001 रुपियाँ भन्दा माथि सहयोग गर्नेहरूलाई गोल्डन फ्रेमको सम्मान पत्र सहित सम्मान गरिनेछ। 10001 रुपियाँ भन्दा माथि सहयोग गर्ने दाताहरूको लागि 23 नै गोल्डन फ्रेममा नै सम्मान सहित अरू थप उहाँका शिलालेखहरूमा नाम र लेख्ने कुरा छँदैछ। 25001 भन्दा माथि दान गर्ने दाताका लागि माथिका सम्पूर्ण सम्मान सहित मन्दिरको आजीवन सदस्यता चाहिँ दिइनेछ। 50001 भन्दा माथि आजीवन सदस्य र गोल्डन डबल फ्रेममा सहित सम्मान पत्र र राम नामी सम्पूर्ण परिवारलाई सम्मान गरिनेछ। 101 भन्दा माथि सहयोग गर्नेहरूलाई समितिले निर्णय गरी उच्च सम्मान प्रदान गर्नेछ र 501 रुपियाँ भन्दा माथि सहयोग गर्ने दानदाताहरूलाई माथिको सम्पूर्ण सम्मान सहित बाजा फुलमाला सहित नगर परिक्रमा गर्ने भनेर मैले यहाँ सूचना प्राप्त गरेको छु। र अर्को सूचना पनि छ, आजै बेलुका 7 बजेबाट 9 बजेसम्म यहाँ भजन कीर्तन हुँदैछन् हरेक दिन, यो समय पनि हो जस्तो लाग्छ। प्रमुख अतिथिज्यू श्री कृष्ण कुमार श्रेष्ठ, यदि कुमार श्रेष्ठलाई हटाउने हो भने भोलि कथामा श्री कृष्ण भगवानले भन्ने कुरा धेरैचोटि सुनिनेछ, त्यसैले मलाई त्यो कथा सुन्नको निम्ति म पनि आतुर छु। सम्भवतः यो 8 दिनसम्म हाम्रो प्रमुख अतिथि पनि पछाडि आएर चाहिँ त्यो कथा सुन्नुहुनेछ। यहाँ रामका कथाहरू सुनिनेछन्, बिहान यहाँ योगाहरू सुनिनेछन्, त्यसैले यो समुद्घाटन पश्चात यो माहौल अझै सुन्दर अझै स्मरणीय बन्दैछ। अहिले नै भने हामीलाई अघि भर्खरै 51,151 रुपियाँ सहयोग गर्ने दानवीरलाई हामी सम्मान गर्दैछौँ। म जयराम खत्रीज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु, उहाँले हामीलाई 51,151 रुपियाँ सहयोग गर्नुभएको छ। म जयराम खत्रीज्यूलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। म यो सम्मान पत्र प्रदान गरिदिनको निमित्त प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो लडाइदिनको निमित्त म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी यो जय श्रीराम लेखिएको एउटा यो सुन्दर यो वस्तु वस्त्र छ, यो उडाइदिनको निमित्त म कार्यकारीज्यूलाई अनुरोध गर्छु। हामी जे जति छौँ सबैले ताली बजाइदियौँ भने मलाई लाग्छ हामी जुन लक्ष्य प्राप्तको निमित्त यत्रो दुःख गरिरहेका छौँ त्यो लक्ष्य बिस्तारै पुरा हुँदैछ भन्ने कुरा अहिले हामी देख्न सक्छौँ। त्यसै गरी हामीलाई हाल गैडाकोट निवासी महेन्द्र कार्कीबाट 11,149 सहयोग प्राप्त भएको छ। सञ्जु थापा मगर गोर्खाबाट 5,005 सहयोग प्राप्त भएको छ। केदार गिरीबाट 5,005, चन्द्रबहादुर श्रेष्ठबाट 520 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी खड्कबहादुर श्रेष्ठबाट हामीलाई 5,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी काजीमियाबाट पनि हामीलाई 5,100 रुपियाँ प्राप्त भएको छ र समुद्दिन मियाबाट हामीलाई 1500 रुपियाँ सहयोग प्राप्त भएको छ। तिनै दानवीर जयराम खत्रीज्यूलाई अब सबैले भन्न त 1 मिनट बोल्छु भन्नुभएको छ भन्नु मैले सुनेको छु, उहाँले 30 सेकेन्ड भन्न बोल्नुहुन्न मलाई थाहा छ। म जयराम खत्रीज्यूलाई म आफ्नो छोटो भनाइको निम्ति अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस पवित्र धर्मस्थल थानीमाईको यस पुण्यभूमिमा म थानीमाईप्रति श्रद्धा अर्पण गर्न चाहन्छु। यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, यसै जिल्लाका माननीय सांसद, हामी सबैका अत्यन्त प्रिय नेता आदरणीय कृष्ण कुमार किसानज्यू, यसै गरी विशिष्ट अतिथि महानुभावहरू ज्यूहरू, यसै नहरका नहर प्रमुख उपप्रमुख ज्यूहरू र स्टेजमा
ब्रजमान सम्पूर्ण अतिथि महानुभावहरु सबै उपस्थित आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरु सबै सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। हो समयको असाध्यै धेरै पाबन्दी छ, फेरि पनि आज हामीले यस धार्मिक स्थल थालीमाईको प्राङ्गणमा हामीले हाम्रा यस क्षेत्रको भविष्यलाई यस क्षेत्रको विकासको निम्ति एउटा परिवर्तन गर्ने हाम्रा आदरणीय नेतागणहरूलाई हामीले पाएका छौँ र थुप्रै प्रवक्ता मित्रहरूले यो विषयमा आफ्ना भनाइहरू राखिसक्नु भएको छ। यो धार्मिक स्थल एउटा पौराणिक महत्त्व बोकेको हामी सबैको आस्थाको एउटा धरोहर, हरेक जात जाति भाषाभाषी सबैको एउटा आस्थाको केन्द्र यो थानीमाई मन्दिर, जो हामी सबैको एउटा आस्थाको धरोहर हो। त्यस कारणले आज समय धेरै परिवर्तन भइसकेको छ, हामीले हेरेका छौँ। यही धरती यही तनु जिल्लाले थुप्रै सपुतहरूको जन्म दियो, थुप्रै नेतागणहरूको जन्म दियो, तर तनुको भाग्य र भविष्य कति परिवर्तन भयो त आज हामी सबैले यसको मूल्याङ्कन गरेका छौँ। किन भन्नाले आज हामीले अर्को नेता, हामी सबैको प्रिय नेता किसानलाई पाएका छौँ। म आदरणीय नेतालाई के अनुरोध गर्न चाहन्छु भने भोलि जसरी हाम्रा नेताहरू रामचन्द्र पौडेल धेरै वर्ष धेरै समयबाट नेपाली काङ्ग्रेसको राजनीति गरेर उहाँ केन्द्रमा रहनुभयो र उहाँको भविष्य तनहुँ जिल्लाले कसरी निर्धारण गर्यो, भोलि त्यसको जवाब भोलि यहाँका जनताले तपाईँलाई नदिउन्। यस्तै हामी यति राम्रो असाध्यै धेरै सम्भावना बोकेको यो ठाउँ आज यहाँका जनताको जीवनस्तर र यो ठाउँको भाग्य र भविष्यको हिसाबले तपाईँहरू गम्भीरतापूर्वक लाएन म अनुरोध गर्न चाहन्छु। जसरी आज भर्खरै उपमेयरज्यू आशा दिदीले भन्नुभयो, यो डाँडा यी पाखा यी पखेरासँग मेरो साइनो छ, मेरो माया छ, मलाई माया लाग्छ, हामी पनि यही डाँडामा यही पाखा पखेरामा हुर्किएर आज जहाँ भए पनि जहाँ गए पनि यसको मायाले हामीलाई खिचेको छ। त्यस कारणले म आदरणीय नेतागणहरूलाई म अनुरोध गर्न चाहन्छु, यो ठाउँ कसरी बनाउने, हाम्रा नेताहरूको भविष्य कसरी निर्माण गर्ने, यहाँका जनताको यहाँका सबै सबै खालका जनताको भविष्यलाई कसरी हामीले हेर्ने, यी सबै कुराहरूलाई म आदरणीय यसै जिल्लाका आदरणीय सांसदज्यूहरू, मेयरज्यूहरू, उपमेयरज्यूहरू र नगरपालिकाका प्रमुखज्यूहरू तपाईँ सबै सबैले गम्भीरतापूर्वक लिन म अनुरोध गर्न चाहन्छु। यति भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै यो कार्यक्रम भव्य र सभ्यताको साथ सम्पन्न होस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद जयरामजीलाई। मलाई पनि एकदमै सहयोग गर्ने मन छ। मेरो खल्तीमा यसो हेरेको चेक मात्र रहेछ अङ्कल, प्रमुख अतिथिज्यूलाई मैले अङ्कल भन्छु। चेकमा लेखेर दिउँ, समयमा साथ दिएन भने चेक बााउन्स हुन्छ, चेक बााउन्स भएपछि पुलिसले समातेर लान्छ। त्यही भएर मैले के कति दिने अहिले प्रमुख अतिथिज्यूले नै थपेर भनिदिनु हुनेछ अहिले। ल भने पुनः फेरि अर्को शुभकामना हामी लिनेछौँ। एउटा सत्य कुरा के हो भने हामीले तेन्जिङ नोर्गे शेर्पाको नाम हामीले सबैलाई थाहा छ, तर आन थार्के शेर्पाको नाम हामीलाई थाहा छैन। तेन्जिङ नोर्गे शेर्पा जसले सगरमाथा पहिलो आरोही भएको इतिहास हामी धेरै पढ्न सक्छौँ, तर तेन्जिङ नोर्गे शेर्पालाई तिमी हिमाल चढ्न सक्छौ, तिमीसँग त्यो अदम्य साहस छ भनेर
ब्याक सपोर्ट गर्ने एकजना व्यक्ति आङ थार्के शेर्पा हुनुहुन्थ्यो। मैले तनहुँमा त्यस्तै अर्को एकजना आङ थार्के शेर्पा भेटेको छु, जसले हामी जस्तै थुप्रै तेन्जिङ नोर्गे शेर्पाहरू जन्माइसक्नुभयो। म तिनै व्यक्तिलाई शुभकामनाको निम्ति स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। एक बहादुर राणाज्यू, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद मन कुमार श्रेष्ठज्यू। म त भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको अध्यक्षता गर्नुभएका हाम्रो जीवन थापाज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य किसान कुमार श्रेष्ठ किसानज्यू, गुरुहरू, नगर प्रमुख, नेकपाका केन्द्रदेखि जिल्ला गाउँसम्मका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो भव्य सबै रूपमा सफल होस् भन्ने कामना गर्न चाहन्छु। लक्ष्मीले पनि देखाइसक्यो, उद्घाटनकै दिन यति धेरै पैसा जम्मा भइसक्यो। मैले धेरै महोत्सवमा जाँदाखेरि उद्घाटन समारोहको दिनमा यसरी पैसा दिएको देखाएको थिएन। यहाँले उद्घाटन केही कार्यक्रम सिलसिलामा भक्तजनहरूले पैसा दिइसक्नुभयो, दोस्रोलाई ओढिसक्नुभयो, सम्मान लिइसक्नुभयो, यसको लक्षण धेरै देखिसकेँ मैले। यो सफल हुन्छ तपाईँहरू प्रयत्न गर्नु। म यो बसन्तपुर मेरो धेरै चिर परिचित ठाउँ, 33 सालको साउन 1 गते यही बसन्तपुरको स्कुल मैले चाहिँ पहिलोचोटि थाई जागिर थाई शिक्षकको रूपमा यहाँ अध्यापन गर्ने मौका पाएँ। बडो रमाइलो थियो त्यतिखेर, हप्ताको 3 दिन बिदाई हुन्थ्यो, शुक्रबार त्यसै बिदा, शनिबार त्यसै बिदा, आइतबारको फुलको डोली, यति विघ्न आउँथ्यो कि पढाउने वातावरणै हुन्थ्यो। फुलको डोली आउने बित्तिकै केटाकेटी जम्मै बाहिर निस्किन्थ्यो, अब भित्रै बसे पनि त्यहाँ डिस्टर्ब भएर पढाउने सम्भव थिएन। त्यस कारण मैले मास्टर हुँदैमा यहाँ विद्यालय अलिक पर सार्नुपर्छ कि भन्ने एउटा अनुकूलता थिएन। पछि यो पिपलको रुट ढल्यो, स्कुलै माथि पऱ्यो, अनि विवश भएर हामीले तल सार्यौँ र मैले इन्जिनियर ल्याएर तल पनेरानिर स्कुल बनाउने हामीले सर्वे पनि गरेका थियौँ। र मैले यहाँ पढाउने कुरा मात्रै होइन कि यो क्षेत्रको समग्र विकासको निम्ति त्यतिखेर शिक्षक भए पनि एउटा सामाजिक सेवाको हिसाबले अगाडि बढाउने प्रयास गरेको थिएँ। अनि पछि विचार गर्दै जाँदा मैले उहाँलाई पनि विशेष धन्यवाद माइनेटमा लेखेर धन्यवाद दिन उपभोक्ता समितिका निर्माण समितिका सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु। मैले त अब इच्छा भक्तपुरकै इच्छा ल्याएर 22 थरीकै इच्छा हालेर मन्दिर आकाश बनाऊ भन्ने प्रस्ताव राखेका थिएँ। अब विवश भयो, बजेट नभएको कारणले हामीले इच्छा ल्याउन पाइएन। त्यो इच्छा ल्याएर हामीले गर्न पाएको भए राम्रो हुन्थ्यो। अब यो मन्दिरलाई मैले साथीहरूलाई सुझाव दिन चाहन्छु। अब हामीले जुन कपडाको तत्त्व हालिया छ नि झल्लर, त्यो वरिपरि त्यो कपडाको झल्लरको सट्टामा अब तपाईँहरूले तामाको झल्लर हाल्नुहोस्। जम्मा 2 तला 3 थाना छ, त्यो 2 थानामा तामाको आकर्षक बुट्टाबाट कुदिएका देवी देवताका आकृति भएका कालीगरले तामाका बुट्टा भएका झल्लर बनाउँछ, त्यो वरिपरि झल्लर हाल्ने, अब कपडा हाल्ने होइन। एउटा प्रस्ताव थियो। अर्को ढोकामाथि तोरण हाल्न बाँकी रहेछ, त्यहाँ 33 कोटि देवी देवताका मन्दिरहरू मूर्तिहरू छिनोले खोपेर कालीगरले बनाएको हुन्छ। त्यो वस्तुशास्त्र अनुसार थानीमाईको मन्दिरको ढोकामा कुन देवताको मूर्ति बनाउने, वस्तुशास्त्रको नियम अनुसार ढोकाको माथि राखिने तोरणमा कुन कुन देवी देवता राखिने भने उनी हामीलाई भन्दा उनीहरूलाई थाहा छ। उनीहरूले त्यो 3 ढोकामा तोरणहरू राख्ने, म त्यो तपाईँलाई त्यो सुझाव दिन चाहन्छु। अनि त्यसपछि मन्दिरभित्र जुन घन्टा झुन्याएको छ, सिधै हेर्दा हामीले मन्दिरको माथिको छतको टुप्पा देख्छौँ, त्यो सिमेन्टीले प्लास्टर गरिएको छ, अब त्यो सिमेन्टी देखिनुहुन्न। अब ठिक्क घन्टामाथि
हामीले तदुवा हाल्ने त्यो पनि तामाको बुट्टेदार मैले अघि नै चित्र पनि मैले हर्कजीहरूलाई सधैँ देखाइसकेँ तामाको बुट्टेदार झल तदुवा भन्छ त्यसलाई सत्यनारायणको पूजा लगाउँदा तपाईँहरूले चारवटा केराको खामा मुनि हामीले कपडाको तदुवा हुन्छ हामीले हरेक देवी देवताको शिरमा हामीले तदुवा राखिदिनु पर्छ मण्डप सहितको तदुवा टिपिराख्नु मण्डप सहितको तदुवा चट्ट त्यहाँ राखिदिएपछि अनि बल्ल थानीमा अनि हामीले प्रसार गर्नुपर्दछ मिडियामा जानुपर्दछ र अनि बल्ल अनि भक्तजन अवलोकनकर्ताहरू दर्शनार्थीहरूको ओहिरो हामीले लगाउन सक्छौँ र अर्को कुरा कुनै पनि तपाईँको देवी देवता मन्दिरको आसपासमा तीर्थस्थलहरूमा एउटा धर्मशालाको आवश्यक छ जहाँ म तपस्या गर्छु भनेर कोही मान्छे आउँछन् कोही भक्तजन कोही गुरुहरू आउँछन् भने त्यसको अवसर हुनुपर्छ जस्तै देवघाटमा हेर्नु न कत्रा कत्रा मन्दिर बनाएको छन् त्यहाँ तामाको छाना छाएका मन्दिरहरू छन् त्यहाँ ठुल्ठुला धर्मशाला भएको हुनाले सयौँ भक्तजनहरू विदेशका समेत के अरे गुरुहरू आएर त्यहाँ तपस्या गर्नुहुन्छ पवित्र ठाउँ चाहिन्छ आराधना गर्ने त्यस्ता पवित्र ठाउँ हुन्छ त्यस्ता पवित्र भावना भएका गुरुहरू यहाँ आउनुहुन्छ हामीले एउटा धर्मशालाको पनि आवश्यकता हुन्छ म राम कुमार श्रेष्ठज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु बिस्तारै स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु भएको सम्मानमा सबैलाई म ताली बजाइदिनको निम्ति आग्रह गर्न चाहन्छु पदम बहादुर कार्कीज्यू र आजको प्रमुख अतिथि मात्रै हुनुहुन्छ त्यसैले यहाँहरूलाई यही रहनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु पदम बहादुर कार्की प्रति चाहन्छु एउटा भनाइ छ गहिराईले के फरक पार्छ जसलाई पौडिन आउँछ उचाइले के फरक पार्छ जसलाई पखेटा चाल्न आउँछ दुरीले के फरक पार्छ जसलाई पाइला सार्न आउँछ सम्भवतः यो आफ्नो कार्यकालमा चाहे उचाइ होस् चाहे गहिराई होस् चाहे दुरी होस् हरेक अप्ठ्याराहरूलाई म समाधान गर्छु भनेर सिंह नगरपालिकाको भाग्य र भविष्य आफ्नो हातमा बोकेर निरन्तर निरन्तर लाग्नु हुने एकजना व्यक्तित्व यसै नगरपालिकाका प्रमुख आदरणीय उदयराज गौलीज्यूलाई म आफ्ना भनाइको निम्ति स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सञ्चालक मन कुमारजीलाई उहाँले आकाशमै पुर्याउनु भयो धेरै भाषा कला छ त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु आज थानी माइकमा यस पवित्र प्राङ्गणमा आयोजित श्रीमद् भागवत महापुराण महायज्ञ सुरुवात भइरहेको छ त्यसको आदरणीय अध्यक्षज्यू प्रमुख अतिथि यसै निर्वाचन क्षेत्रबाट प्रदेश सभाको लागि निर्वाचित मान्य सदस्य श्री कृष्ण कुमार श्रेष्ठज्यू अनि प्रमुख वाचक उपवाचक सहित सब गुरुको टिममा आउनुभएका टिमका सबै मान्यजनहरू यहाँ उपप्रमुखज्यू लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधि साथीहरू प्रमुख प्रशासकीय अधिकारीज्यू र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यज्यू प्रदेश जिल्ला र क्षेत्र गाउँ तहसम्मका आदरणीय नेकपाका नेतागण र नेपाली काङ्ग्रेसका सबै उपस्थित नेपाली काङ्ग्रेसका प्रतिनिधि नेतागणहरू र सबै स्टाफ साथीहरू यहाँ यस वडाका निर्वाचित सदस्यज्यूहरू र आज उपस्थित सम्पूर्ण महानुभावहरूमा भानु नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई स्वागत सम्मान र अभिवादन गर्न चाहन्छु यस कार्यको पूर्ण सफलताको पनि हामी कामना गर्न चाहन्छौँ आज भानु नगरपालिकाको यस 7 नम्बर वडा जो थानी माई जो हाम्रो आस्था विश्वासको धरोहर त्यही पवित्र स्थलमा उभिएर हामी जो यहाँ पवित्र कार्यका लागि उपस्थित भएका छौँ र नगरपालिकाले भानु नगरपालिकाले भानु नगरपालिकालाई एउटा सम्पन्न समृद्ध नगरपालिका बनाउनका लागि आफ्नो 20 वर्षीय भिजन सहितको
मास्टर प्लान गर्न लागिरहेको छ जुन कुरो शहरी विकास मन्त्रालयबाट पनि हामी गराउन लागिरहेका छौँ र यो सम्भवतः पुष माघसम्ममा यो सम्पन्न होला र त्यो शहरी विकास मन्त्रालयका विज्ञहरूबाट प्राप्त भएपछि वर्ग किलोमिटरमा फैलिएको धेरै क्षेत्रफल भएको पहाड खोला नाला भन्ज्याङ र फाँटहरूले भरिएको त्यो स्थानलाई कसरी बनाउने भन्ने कुरामा यहाँका सबै राजनीतिक दलहरूको पनि अत्यन्त सकारात्मक सल्लाह सुझाव र सहयोग हामीलाई प्राप्त भएको छ। त्यसरी नै यहाँ हुनुहुने र यहाँ बाहिर हुनुहुने विज्ञहरूबाट पनि हामीलाई सल्लाह मिलिरहेको छ, त्यसका प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरी भानु नगरपालिकाको सबै ठाउँमा विकास निर्माण गर्न उत्तिकै जरुरी छ, हामीले लागिरहेका छौँ र अहिले मुलुकको संविधानले व्यवस्था गरेका संरचनाहरू मध्येमा स्थानीय तहले कुन तहसम्मको काम गर्न सक्ने, कति बजेटसम्म निर्धारण गर्न सक्ने, कुन कुन क्षेत्र जोडिनेसम्मलाई हामीले गर्न सक्ने, त्योभन्दा माथि प्रदेशले गर्ने, प्रदेशभन्दा माथि अझ ठुला ठुला आयोजनाहरू केन्द्रीय सरकारबाट गर्ने। भानु नगरपालिकाका प्रमुख उदयराज गौलीज्यूलाई त्यसै गरी आसाम ग्रहणका लागि नेकपा भानु नगर कमिटी वार्ड नम्बर दुईका अध्यक्ष सन्तोष कुमार श्रेष्ठलाई देखिरहेको छु, आसाम ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। धेरै नै बोले क्या यो 51,000 भन्दा तल नबोलेको, लगभग त्यति नै हाराहारीमा एउटा जिरो मात्रै कम, 5,155 रुपियाँ सहयोग गर्नुभएको छ। मनहरी र भगवती आचार्यजीलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको लागि। मनहरी र भगवती आचार्यज्यू अलि छिटो स्टेजमा आइदिनु होला, यहाँले यसको सफलताको यस्ता मायकीहरूमा स्वस्फूर्त आफ्ना खल्कीहरू हामीलाई छान्न मन लाग्छ। म सबै दानवीरहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी करिब करिब अन्त अन्ततर्फ छौँ, श्री कृष्ण कुमार श्रेष्ठको पर्खाइमा छौँ। अघि मन्टी हटियासम्म आउनुभन्दा त्यहाँसम्म उहाँको गाडीको पछि पछि म स्कुटी लिएर आएको थिएँ, निकै धुलो उडे, पछाडि मैले रोकेँ म अगाडि जान्छु, धुलो उड्यो। भतिज यही वर्ष हो तैँले धुलो खाली खा भन्नुभएको थियो, अर्को वर्ष धुलो देख्न पाइँदैन भन्नुभएको छ। अर्को कुरा अन्टी पनि सँग एकचोटि जोरदार ताली बजाइदिनु होला। आउँदै हुनुहुन्छ आजको प्रमुख अति आमन्त्रित व्यक्तित्व, प्रतिनिधि सभा तनहुँ क्षेत्रमा एकका सांसद श्री माननीय श्री कृष्ण कुमार श्रेष्ठ किसान। धन्यवाद कार्यक्रम सञ्चालक। यही भानु नगरपालिका वडा नम्बर 3 चामबास निवासी मन कुमार भतिज, आज यस पवित्र भूमिमा भानु नगरपालिका वडा नम्बर 7 बसन्तपुर यस थानीमै मन्दिरको प्राङ्गणमा गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि भानु नगरपालिकाका प्रमुख आदरणीय दाजु उदय गौलीज्यू, प्रमुख वाचक आदरणीय माधव गुरुङ लगायत सिङ्गो टिम, यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं तनहुँ विशेष गरी 1 नम्बर क्षेत्रका हाम्रा पुराना त्यागी आदरणीय नेता एक बहादुर राणाज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय लेखा आयोगका सचिवालय सदस्य आदरणीय विद्या ढकालज्यू लगायत प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी, वार्ड कमिटी, टोल कमिटी, विभिन्न तह तब्कामा रहनुभएका आदरणीय कमरेडहरू, यसै गरी नेपाली काङ्ग्रेससँग आबद्ध विभिन्न तह तब्कामा रहनुभएका नेताजीहरू, भानु नगरपालिकाका उपप्रमुख, कार्यकारी प्रमुख, वडाध्यक्षजीहरू, कार्यपालिका सदस्यजीहरू,
वडा सदस्य ज्यूहरू र कर्मचारी साथीहरू पत्रकार मित्रहरू र यस महायज्ञलाई सफल बनाउनको लागि भानु नगरपालिका को पनि टाडा टाडाबाट आउनु भएका साथीहरू पनि मैले देखेको छु उहाँहरू लगायत विभिन्न संस्थाका आमा समूह युवा क्लब टोल संस्था विभिन्न सामाजिक संस्थाका अध्यक्ष एवं सदस्यज्यूहरू पत्रकार मित्र लगायत सुरक्षाकर्मी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र तनहुँ क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार्नु स्थानीय माईको न्यानो अभिवादन आज म आज बिहान काठमाडौँबाट हिँडेको किन भन्दा हिजो साग्यामको उद्घाटन समुद्घाटन कार्यक्रम थियो हिजो रातिसम्म हामी दशरथ रङ्गाशालामा थियौँ यहाँका अग्रजहरू वडाध्यक्षज्यू समितिका अध्यक्षज्यू लगायत सचिवज्यूहरू सबै कार्यसमितिका साथीहरूले मान्यज्यू जसरी पनि 16 गतेको उद्घाटनको सत्रमा तपाईँ आउनुपर्छ भनेर भन्नुभयो त्यस कारणले गर्दाखेरि पनि आज मलाई यो सौभाग्य यो पवित्र थानीमाईको चरणमा जुन परम अतिथिको रूपमा निम्त्याएर मलाई यो मौका दिनुभएकोमा आयोजक साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साथीहरू आयोजक साथीहरूले भन्दै हुनुहुन्थ्यो र अहिले पनि अध्यक्षज्यूसँग मैले जीवनजीसँग काने खुसी गरिरहेको छु हामीले यो माननीय पहिलो पटक गरेका हुनाले सबै कुराहरू हामी अनुभव छैन हामी सिक्दैछौँ र युवा पर्खर वक्ता हाम्रो माधव गुरु आउनु भएको छ उहाँको सिङ्गो टिम आउनु भएको छ अघि नै हाम्रो एकबारजीले भन्नुभयो जस्तै सुरुवात लाखौँ रुपियाँको दानवीरहरू यहाँ देखिसक्नु भएको छ यो भनेको सुरुवात आजको पहिलो दिन यसले तपाईँहरूले जुन जति पैसा उठाउने लक्ष्य राख्नु भएको छ त्यो लक्ष्य थानीमै माताले अवश्य पुरा गर्नेछ पुरा हुनेछ पुरा गर्नको लागि तपाईँ हामी एकजुट भएर साँच्चै यो थानीमाईको अघि नै हाम्रो प्रदेश कमिटीको सदस्य एवं बन्दीपुर गुरु योजनाका अध्यक्ष हाम्रो क्षितिज भाइले भन्नुभयो जस्तै तनहुँ जिल्ला भन्ने बित्तिकै बन्दीपुरलाई प्रहारकी रानी भने जस्तै यो टापु पनि बन्दीपुरकै हाराहारीमा रहेको यो बसन्तपुर यो डाँडालाई पनि अब साँच्चै पर्यटकीय हिसाबले धार्मिक हिसाबले के हिसाबले हुन्छ यसलाई हामीले यसलाई धेरै कुराहरू गर्नु बाँकी छ अघि नै हाम्रो नेपाली काङ्ग्रेसका पूर्व वडा समितिका सभापति हाम्रो के पूर्णबहादुर मास्की दाईले भन्नुभयो जस्तै एकदमै आदरणीय हाम्रो पूर्ण दाईलाई भने जस्तै उहाँले भने जस्तै साँच्चै बसन्तपुर हाम्रो नगर उपप्रमुखज्यूले नि भन्नुभयो यो एक चिम्टी एक मिटर पनि कालो पत्रे नभएको भनेको यो तत्कालीन यो बसन्तपुर गाविस यो तपाईँहरूले मात्रै भन्नु भएर मात्रै होइन कि साँच्चै यसभन्दा अगाडिको साथीहरूले आदरणीय नेताहरूले के गर्नुभयो त्यतापट्टि म जान चाहन्न अब स्थानीय सरकारको हिसाबले हाम्रा नगर प्रमुख यहीँ हुनुहुन्छ उपप्रमुख यहीँ हुनुहुन्छ कार्यकारी प्रमुख यहीँ हुनुहुन्छ वडा अध्यक्ष धेरैजना साथीहरू मैले 9 नम्बरको 12 नम्बरको अब 7 नम्बरको त यहीँ स्थानीय नै हुनुभयो वडा अध्यक्ष साथीहरू कार्यपालिकाका साथीहरू पनि देखेको छु म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूको लेभलले स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्नुहोस् मैले धेरै ठाउँमा भन्ने गरेको छु स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकार तिनै तहको सरकार मिलेर साँच्चै हातेमालो गरेर हामी अगाडि बढ्दा मात्रै हामी सफल हुन्छौँ यहाँ स्थानीय सरकार असफल हुने केन्द्रीय सरकार सफल हुने या केन्द्रीय सरकार असफल हुने प्रदेश सरकार असफल हुने त्यस्तो स्थिति छैन यहाँ
स्थानीय सरकार पनि केही गरौं भनेर सिनो टिम लागेको छ राजनीतिक हिसाबमा आफ्नो पार्टीको चुनाव चिन्हबाट हामीले चुनाव जितेका छौं तापनि तपाईं हाम्रो सबैको लक्ष्य एउटै हो त्यो के हो भन्दा यहाँ गाउँ ठाउँ प्रत्येक जनताहरूलाई विकासको मूलधारमा ल्याउनु र विकासको उहाँहरूलाई विकास हुँदैछ भन्ने कुराको चाहिँ नि हिसाबमा लैजानको लागि हामी सबै लागेर गर्नुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई थाहा छ तत्कालीन सतीश्वरा गाविसमा पनि एक मिटर पनि एक इन्ची पनि कालो पत्र थिएन अहिले भर्खरै 6 करोड रुपियाँको स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत यानि कि त्यसलाई सांसद विकास कोष पनि भन्छ त्यसबाट 1 करोड रुपियाँ बजेट विनियोग गरेर नगरपालिकाबाट 80 लाख र 1 करोड 80 लाखको हामीले चन्द्रावतीबाट साबी चन्द्रावतीबाट घले छाप हुँदै त्यो भिसी शेरबहादुर मार्गमा हामी कालो पत्रे गर्दैछौँ म तपाईँहरूलाई यही थानीमाईको कसम खाएर भन्न चाहन्छु यो 22 साँगरबाट कुडे पानी हुँदै यो थानीको थान हुँदै तल चन्द्रावती र टुरे पसल सुने यो कालो पत्रे छिटो भन्दा छिटो हामी गर्ने कुरामा दृढ छौँ यसमा तपाईँहरू ढुक्क रहनुहोस् हुन त यहाँ मनकुमार भाइले 5-6 महिना नै भनेर भन्नुभयो ठ्याक्कै 5-6 महिना त नभनौ तर आगामी यसै वर्ष कम्तीमा पनि 2-3 करोड रुपियाँको व्यवस्थापन गरेर 22 साँगरबाट कालो पत्रे सुरु हुन्छ यो 1-2-3 हो यसमा कुनै पनि शङ्का नगर्नको लागि म अनुरोध गर्न चाहन्छु र मैले 74 साल मक्सिर 21 गते निर्वाचन जितिसकेपछि बजेट सानो हो तर पनि मैले सबैभन्दा म सांसद भइसकेपछि सबैभन्दा पहिलो बजेट हालेको 8 लाख रुपियाँ पर्यटन मन्त्रालयबाट यही मन्दिरको लागि हो त्यसपछि फेरि 10 लाख रुपियाँ थपेर 18 लाख रुपियाँले यो मन्दिर को काम हामीले सुरु गरेका थियौँ मैले अघि नै पनि धेरै कुरो भनेको छु यो गुरु योजना अघि यहाँ हाम्रा पूर्वको साथीहरूले पनि भनिसक्नुभयो यसलाई गुरु योजना अब किन भन्दाखेरि हामीले माग्नको लागि पनि भाँडो चाहियो त्यस कारणले गर्दाखेरि अघि मेयर साहबले नि भन्नुभएको छ गुरु योजना यो मन्दिरलाई कस्तो मन्दिर बनाउने हामीले भनेका छौँ यहाँ बसन्तपुरवासीलाई तपाईँहरूलाई थाहा छैन यसको महिमा यहाँ त के छ भन्दाखेरि विशेष गरी तनहुँ जिल्ला मात्रै होइन लमजुङ गोर्खा कास्की स्याङ्जा सिङ्गो गण्डकी प्रदेशमा नै यसको महिमा यसको महत्त्व धेरै छ तर यसलाई व्यवस्थापन गर्न हामीले सकेका छैनौँ अघि नै भन्नुभयो बस पार्कको समस्यादेखि लिएर यहाँ मन्दिरमा दर्शन गरिसकेपछि 2-4 घन्टा अडिने हिसाबका कुनै पार्कहरू कुनै त्यस्ता पूर्वाधारहरू नभएको कारणले गर्दा पनि हामीले यहाँ आउने पर्यटकहरूलाई धेरै घन्टासम्म हामी अड्याउन सक्दैनौँ त्यस कारणले गर्दा यहाँ होमस्टेदेखि लिएर अझ मैले त भन्छु यहाँ अब एउटा रिसोर्ट नै चल्छ एउटा राम्रो व्यवस्थापन 25-30 वटा कोठाको एउटा हलसहितको एउटा रिसोर्टै चल्छ अब यहाँ त्यस कारणले यो सबैभन्दा यो जम्मै कुरा गर्नको लागि सबभन्दा पहिला अघि नै धेरै अब डायलग भनौँ या अब छिर्के भनौँ जे जे भनेर हुन्छ धुलोकै विषयमा मात्रै धेरै कुराहरू आइसकेका छन् त्यस कारणले गर्दाखेरि यो बाटोलाई कालो पत्रे गर्ने र यो थानीमाईको मन्दिरको सम्पूर्ण हिसाबले यसलाई चाहिने गुरु योजना बनाएर यसलाई डिपिआर गरेर यसको लागि तपाईँहरू ढुकाउनुहोस् यही स्थानीय सरकार प्रमुख हुनुहुन्छ कार्यकारी हुनुहुन्छ उपप्रमुख हुनुहुन्छ म समितिका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले छिटोभन्दा छिटो यसको गुरु योजना बनाउने काममा र डिपिआर बनाउने काममा लाग्नुहोस् अब छिटै यो 3 वर्ष पनि नभनिकन आगामी वर्षदेखि नै यसले यसको प्रारूप यसको रूप कस्तो हुने भन्ने कुरा त्यसै हिसाबले हामी काम गर्नेछौँ
र अर्को कुरा अघि नै हाम्रो आदरणीय नेता विद्या ढकालले भनिसक्नु भयो, धेरै पूर्ववत साथीहरूले पनि भन्नु भएको छ, यो माथि मर्स्याङदी यानकि पान्से फाँटबाट कलेजदी जोड्ने बाटोको यो करिब 32 किलोमिटरको बाटोको विषयमा धेरै वर्षदेखि यो बाटोको विषयमा कुरा हुँदाहुँदा अहिले हामीले 6,47,00,000 रुपियाँको टेन्डर भइसकेको 73-74 त्यसपछि टेन्डर पारेको ठेकदार कहाँ हो? खोज्दा खोज्दा जनकपुरको ठेकदार रहेछ। जनकपुर गएर जनकपुरबाट ठेकदार लिएर आएर अहिले पान्से फाँटबाट पनि कलेस्टीबाट पनि चाहिँ दुईतिरैबाट करिब यहाँबाट 4 किलोमिटर र यताबाट 3.5 किलोमिटर त्यो 6,47,00,000 मध्येबाट त्यसपछि अर्को 3 करोड रुपियाँको फेरि 1 करोड रुपियाँको यताबाट टेन्डर यताबाट 2 करोड रुपियाँको अर्को टेन्डर त्यसपछि अघि नै विद्या सरले भन्नुभयो जस्तै अर्को फेरि 10 करोड रुपियाँको चाहिँ फाइल अर्थ मन्त्रालयमा छ र यसलाई बहुवर्षीय यानि कि 3 वर्ष बाँकी रहेको कार्यकालभित्रमा यो 32 किलोमिटरलाई कालो पत्रे गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यस हिसाबले स्थानीय सरकार प्रदेश सरकार यो चाहिने 32 किलोमिटर चाहिने सङ्घीय सरकारले नै गर्नुपर्छ भनेर अहिले यसलाई तनहुँ 1 नम्बर क्षेत्रको रणनीतिक सडकको एउटा माननीयलाई अघि नै उहाँहरूले भन्नुभयो जस्तै एउटा निर्वाचित माननीयलाई एउटा सडक रणनीतिक सडक रोज्न दिइएको थियो, त्यसमा मैले यो माधि मर्स्याङदी यानि कि यो 32 किलोमिटरको बाटोलाई रणनीतिक सडकको रूपमा मैले चाहिँ नि अगाडि बढाएको छु। अहिले रातो किताबमा परेर त्यसै अनुसार अब बहुवर्षीय हिसाबमा हामीले लैजाँदैछौँ। अब तनहुँ जिल्ला 1 नम्बर क्षेत्र मैले यहाँ भानु नगरपालिकाको समग्र विकासको विषयमा धेरै आज यो धार्मिक कार्यक्रम भएको र समयको पनि पाबन्दीले गर्दा धेरै समय पनि भइसक्यो तर तस्विर आफै बोल्छ भने जस्तै तनहुँ 1 नम्बर क्षेत्रमा अहिले यो हामीले 2 वर्षको बिचमा जब हाम्रा आदरणीय अध्यक्ष केपी ओलीज्यूको अध्यक्षतामा जब हाम्रो मन्त्री परिषद गठन भइसकेपछि देशभरि समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन मूल नाराका साथ अगाडि नेपाल कम्युनिस्ट पार्टीको सरकार अगाडि बढेको छ, त्यो अनुसार तनहुँ क्षेत्र नम्बर 1 ले पनि त्यसरी नै फड्को मार्दैछ। हामी कुनै पनि हिसाबमा विकास निर्माणमा हामी पछाडि पर्दैनौँ, पर्न पनि दिने छैन र म यो शक्तिपीठ यो एउटा माताको शक्तिपीठमा हाम्रा आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू बिरामी भएर मनमोहन कार्डियो अस्पतालमा उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दैन, यही थानीमै माताले उहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि थानीमाईको माताको पालमा बसेर म प्रार्थना पनि गर्न चाहन्छु। र हिजो मात्रै मैले करिब 2 घन्टा म हिजो बिहान 8 बजेबाट 10 बजे तपाईँहरूलाई अलिकति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि स्वास्थ्यको विषयमा अलिकति यो किन भन्दा धेरै मिडियाहरूमा प्रधानमन्त्रीको स्वास्थ्य स्थिति के हो कसो हुने हो फेरि यो मिडियाहरूले यो अनलाइन हरूले धेरै हुने नहुने समाचारहरू छापेका छन्। बिरामी त सबै हुन्छ नै तैपनि उहाँको स्वास्थ्य स्थिति अहिले हिजो मैले बिहान 8 बजेबाट 10 बजेसम्म म आफै हस्पिटलमा थिएँ, उहाँको स्वास्थ्य स्थिति धेरै उहाँ बेडमा भएर पनि देशकै चिन्ता, हिजो अझ त्यहाँ त हाँसो गरिरहनु भएको थियो दशरथ रङ्गशालामा उद्घाटन गर्न जान्छु म त भने जस्तो कुरा गर्ने, उहाँ एकदमै कुनै फिलिङ नै छैन उहाँलाई म बिरामी भएको भन्ने कुरा, मलाई के भएको छ र जम्मा 2 किडनी फेल भएको त हो नि भन्नुहुन्छ क्या उहाँ, केही भएको छैन अरे 2 किडनी फेल भएको अरे, अब त्यस्तो एउटा इच्छा शक्ति बेडमा बसेर पनि नेपाल र नेपालमा के भयो जस्तो प्रचण्डजी अस्ति भेट्न जानुभयो, पहिला उहाँको स्वास्थ्य स्थिति प्रचण्डजीले सोध्नै पाएको छैन, उहाँले नि बाहिर के छ होला के भइरहेछ देशको स्थिति के छ त्यस्तो चिन्ता, त्यस कारणले त्यस्ता प्रधानमन्त्रीले हामी पाएका छौँ। त्यसै हिसाबले अहिलेका लगभग धेरै ठाउँमा उपनिर्वाचनहरूमा पनि जनताले विश्वास गरेर यही कम्युनिस्ट पार्टीले केही गर्छ भनेर जनताहरूले
विश्वास गरेको अवस्था छ त्यसै अनुसार तनहुँ एक नम्बर क्षेत्र त्यसमा पनि एकदमै एकदमै कस्तो भावुक बनायो मलाई भन्दाखेरि मैले अघि नै आदरणीय पूर्वोक्तजीहरूले यो भानु नगरपालिका वडा नम्बर 7 बसन्तपुर तत्कालीन बसन्तपुर गाविस हामी साह्रै पछाडि पर्यौँ हामीलाई कसैले हेरेन भन्ने तपाईँहरूको जुन गुनासो छ अर्को पटक आउँदा त्यो गुनासो मैले सुन्न नपर्ने गरी मैले त्यो त्यसरी नै यहाँका विकास निर्माणका काममा लाग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र यो माहेज्ञमा तपाईँहरूलाई थाहा छ मङ्सिर 21 गतेको निर्वाचनको क्रममा म चुनावको प्रचार प्रसारको क्रममा भोट माग्न गइरहँदा तपाईँहरूको मतले विजयी भइसकेपछि नेपाल सरकारबाट पाउने तलब भत्ता म कुनै पनि व्यक्तिगत प्रयोजनमा लगाउँदिन म खल्तीमा हाल्दिनँ भनेर तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ त्यसै अनुरूप आज यो महायज्ञमा तपाईँहरूलाई हौसला स्वरूप 55,555 दिने घोषणा पनि गर्दै तपाईँहरूले जुन लक्ष्य राख्नु भएको छ करिब करिब 1 करोडकै लक्ष्य राख्नु भएको छ क्या होइन दाजु होइन 1 करोड रुपियाँ नै उठोस् उठिसकेपछि यसलाई व्यवस्थित रूपमा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु व्यवस्थित रूपमा यहाँ त के छ भन्दा यो हिसाब किताब पारदर्शी नभएर पनि अलिकति समस्या हुन्छ हुन त फेरि यहाँ धेरै साथीहरू सक्षम साथीहरू समितिमा हुनुहुन्छ तपाईँहरूले व्यवस्थित रूपमा हिसाब किताब राखेर काम गर्नुहोस् सङ्घीय सरकारको तर्फबाट नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँहरूको यो बसन्तपुरलाई यो धानीमाईलाई र समग्र यो 7 नम्बर वडालाई उहाँ वडा दाजुले रातभरि बिहानभरि सुत्दै दिनुहुन्न मलाई उहाँ हेरेर हेरिरहनु भएको छ तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु यो 7 नम्बर वडा विशेष गरी सबै कुरा एकचोटि गर्न सकिँदैन रहेछ आमाले पस्किएको भात पनि यदि 3 छोरा छ भने 3 जनालाई एकचोटि थालमा दिन सक्दैन त्यो पालै पालो हुन्छ त्यस कारणले गर्दा अलिकति यो 2 वर्ष ढिलो भयो जस्तो तैपनि विशेष यसमा जुन यो मादी मर्स्याङदी मार्गदेखि लिएर खानेपानी बृहत भानी भानु खानेपानी 7 नम्बर 8 नम्बर वडालाई समेटेर हामीले यही ठुलो एउटा ट्याङ्की बनाउँदैछौँ सायद यसको डिपिआरको लागि यहाँ सर्वेको लागि पनि आइसक्यो होला इन्जिनियरहरू त्यस कारणले गर्दाखेरि सिङ्गो भानु नगरपालिकामा अब सायद 13 नम्बर वडा बाहेक सबै वडा समेट्ने गरी बृहत भानु खानेपानी आयोजना केन्द्रबाट नै लाग्दैछ अर्को फेरि 1 नम्बर 2 नम्बर 3 नम्बर वडामा फेरि अब चाहिने करिब करिब 85-90 करोडको योजना आइसकेको छ त खालि एउटा अलिकति त्यहाँ जुङ्गाको लडाइँले गर्दा अलिकति ढिलो ढालो भएको छ तर हाम्रो मेयर साहब र चाहिने हाम्रो पार्टीका नगर कमिटीका अध्यक्ष प्रेम भाइ लागेर त्यो पनि समाधान गरेर त्यो पनि छिट्टै हामीले काम गर्दैछौँ यो मादी मर्स्याङदी मार्ग कालोपत्रे भइसकेपछि त्यसबाट शाखा बाटोहरू अब ठाउँ ठाउँमा गाउँ गाउँमा उक्लिने शाखा बाटोहरू पनि कर्मशः अब हामी कालोपत्रे गर्दै जानेछौँ र यो ठाउँको भविष्य छ भनेर चुप लगाएर बस्न पनि भएन किन भन्दाखेरि आमाले पनि बच्चालाई बच्चा नरोइकन दुध खुवाउँदैन भने जस्तै तपाईँहरूले पनि घचघच्याइरहनुहोस् मलाई पनि घचघच्याउनुहोस् प्रदेश सरकारलाई पनि घचघच्याउनुहोस् स्थानीय सरकारलाई पनि घचघच्याउनुहोस् सबै तपाईँ हामी मिलेर यो ठाउँको विकास गर्ने हो र तपाईँहरूले सम्झिनु भयो फेरि पनि भ्याएसम्म यो 1 हप्ताभित्रमा फेरि पनि एक दिन हाम्रो आदरणीय गुरुको कथा सुन्नलाई आउने कोसिस गर्नेछु यिनै कुरा राख्दै म आज बिदा हुन चाहन्छु धन्यवाद जय थानी भाइ एकदम चलाउने पनि नेवारकै छोरो नेवारले 9 रुपियाँलाई गुर्खा 10 रुपियाँलाई हिर्का भन्छ नपताए सोध्नु होला नेवारहरू एक्चुली ब्राह्मणकोमा भैँसी किन्न जाँदाखेरि भैँसी चट्ट परेको 2 पाथी दुध दिने कति हो भनेर सोध्यो ब्राह्मणले 8 रुपियाँ भन्यो हाम्रा बाबाहरूलाई निकै मन परेको नेवारी भाषामा कुरा गरेछन् रे होइन गुर्खा बिउ अर्कोले भनेर होइन हिर्का बिउ बिचरा ब्राह्मणले भाषै नबुझेर मलाई गुर्काउनु नै पर्दैन हिर्काउनु पर्दैन फ्रीमा लैजा भनेको थियो त्यही भएर मैले अघि नैदेखि भने
वहाँ धेरै दिन खोजिराख्नु भएको छ, हामी थोरै मागिरहेछौँ, तर दिने बाचा र त्यो बु चाहिँ नबुझेको हुनाले अलिक बुझिने गरेर भनिदिनुहोस् भनेको थिएँ। निकै सुन्दर तरिकाले भनिदिनु भयो, एकचोटि जोरदार ताली सम्मान गरौँ प्रमुखतिज्यूप्रति। अन्तिममा एउटा सत्य कुरा के हो भने, धेरै बोल्ने मुख र लामो धागो हमेसा अल्झिन्छ भन्छन्। मैले पनि यो उद्घोषणको सन्दर्भमा अलि धेरै बोले होला, कहीँ कतै अल्झे अथवा कमजोरी गरेँ भने म धेरै क्षमाचना यहाँहरूसँग गर्न चाहन्छु। जति कमजोरी कमी कमजोरी भएको छ यहाँ आइसक्यो होइन, यो उद्घोषक तर्फबाट म तपाईँहरूसँग त्यो कमजोरी मैले लिने कुरा यहाँहरूको बिचमा राख्दै, अन्तिममा विश्वका महान वैज्ञानिक थोमस अल्वा एडिसनले भनेका थिए, उसलाई एकचोटि प्रश्न गरियो, थोमसजी सफल हुन के गर्नुपर्छ? त्यतिखेर थोमसले जवाब दिथ्यो, अवसर आउँदा उफ्रिनुपर्छ। विशिष्ट अतिथिज्यू र अतिथिज्यू र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका प्रतिनिधिज्यू र आज हामीले यो 16 गतिदेखि 24 गतिसम्म यो महाभारत भारत प्रणाम गरिरहेका छौँ र यो हामीले यो के अरे यो थानीमाई मन्दिर पूर्वधार विकास त्यो गर्ने हामीले समितिले त्यो सोच गरेका छौँ र मैले यो समाधानभन्दा अगाडि फेरि एकपटक माइक्रोफोन हातमा लिएको छु। हाम्रा प्रमुख अतिथिज्यूले यो समुद्घाटनलाई हाम्रो उत्साह बढाउनको निमित्त 55,555 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनको निमित्त प्रमुख वाचक माधव कृष्ण महाराजज्यूलाई अनुरोध गर्न चाहन्छु, दोस्रो लौडाइ दिनको निमित्त अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यसै गरी वडा अध्यक्षज्यूलाई पनि आग्रह हजुरको नाम सुमन चन्द ठकुरीबाट हामीलाई 1,105 रुपियाँ प्राप्त भएको छ। सुमन चन्द ठकुरी आयोजक साथीहरूलाई म एकचोटि उहाँलाई रसिदको निम्ति आग्रह गर्न चाहन्छु। सुमन चन्द ठकुरी सम्मान हुँदैछ, पुनः म तालीको अपेक्षा गर्छु। सुमन चन्द ठकुरी यसो भेट्दिनु होला, सुमन चन्द ठकुरीको पुनः समापनको निम्ति आग्रह गर्छु। अलिकति मैले यो स्वास्थ्यले पनि अलिक बोल्न अलिकति भएको छैन, त्यस्तै यो हाम्रो यो मन्दिरलाई एउटा चिनाउने यो मागेले देशमा नभए विदेशमा एउटा एउटा चिनारी गर्ने पनि एउटा छ र के अरे यो काम गर्न जाँदा हाम्रो त अब यो पहिलो पर्व हामीले यो मागे लाउने सुरु गरियो र यसमा हामीले हुन त काम पहिलो काम गर्न जाँदाखेरि अलिअलि त्रुटि हुन जाँदो रहेछ, त्यसमा हामी म व्यक्तबाट क्षमा चाहन्छु र सबभन्दा मेन कुरो तपाईँको अब बाटो अब विकास यो ठाउँमा आउनलाई बाटो नै अलिकति बाटोकै खाँचो हुन्छ र हाम्रो माननीयजीले पनि अहिले भन्नुभएको छ होइन यसको लागि हामी पनि जो गर्नुभएको छ योभन्दा अगाडि हाम्रो मन्दिरमा पनि उहाँले 8 लाख हाल्नु उहाँले 8 लाख पटनबाट पठाइदिनुभयो र हामीले ढोका यो कलात्मक ढोका ललितपुरबाट हामीले कालीगढ ल्याएर हामीले काठ चाहिँ यो अहिलेको योबाट आजको भागबाट उहाँलाई यो स्टोर भन्न चाहन्छु।